कतिजनाले एलसी बैंक ग्यारेन्टीको बारेमा धेरैवटा कोइरी राख्नु भएको थियो। त्यहाँ मैले ठाउँ ठाउँमा इन सर्टमा चाहिँ एलसी बैंक ग्यारेन्टीको एकदम सर्ट कुराहरू भनेको थिएँ। तर आज हामी एलसी र बैंक ग्यारेन्टीको विस्तृत रूपमा छलफल गर्छौं र एलसी र बैंक ग्यारेन्टीसँग सम्बन्धित क्वेशन कोइरी चाहिँ आज तपाईहरु राख्नु होला। पहिला म चाहिँ तपाईलाई एलसी को बारेमा कुरा गर्छु अनि त्यसपछि हामी बैंक ग्यारेन्टीको बारेमा कुरा गर्छौं। र मैले यो बैंक ग्यारेन्टी र एलसी को बारेमा पटक पटक सुरु दिनदेखि नै भन्दै आएको छु। बासलात बाहिरको कारोबार गर्नु बैंक तथा वित्तीय संस्थाको चाहिँ एउटा प्रमुख कार्य हो र हामीले पटक पटक भनेका छौं बासलात बाहिर चाहिँ 3 किसिमका कारोबार छन्, बैंक ग्यारेन्टी, एलसी र बिल कलेक्सन। त्यो हिजो पनि हामीले इन सर्टमा हैन बासलात बाहिरको फन्डेड एन्ड नन फन्डेड ट्रान्ज्याक्सन, कोषमा आधारित र गैर कोषमा आधारित कारोबारका सन्दर्भमा पनि छोटो मात्रै व्याख्या गरे हौ। र मैले त्यहाँ भाइ बहिनीलाई भनेको थिएँ यो छोटो व्याख्या हो भाइ बहिनी हो, हामी विस्तृत व्याख्या अर्को सेसनमा गर्छौं भनेको थिएँ। र अब हामी पहिला चाहिँ प्रतीत पत्रको बारेमा कुरा गर्छौं। अहिले सम्मकै तपाईको चाहिँ नि छलफल अनुसार भाइ बहिनीले एउटा कुरा त थाहा पाइसक्नु भयो, प्रतीत पत्र भनेको चाहिँ बैंकको एउटा गैर कोषमा आधारित कारोबार रहेछ। प्रतीत पत्र बैंकहरुले गर्ने गैर कोषमा आधारित कारोबार हो भनेर हजुरहरुले सजिलै लेख्न सक्नुहुन्छ आजको डिस्कसन भन्दा अघिकै डिस्कसनको आधारमा। त्यसपछि वास्तवमा यो प्रतीत पत्र हो के त भन्दा अर्को टर्मिनोलोजी के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारको भुक्तानी गर्ने माध्यम हो। यसलाई अंग्रेजीमा मोड अफ पेमेन्ट भन्छन् भाइ बहिनी। कुनै पनि कारोबारको भुक्तानी विभिन्न किसिमले गर्न सकिन्छ। जस्तै नगद दिएर भुक्तानी गर्न सक्नुहुन्छ, चेक दिएर भुक्तानी गर्न सक्नुहुन्छ, बार्टर सिस्टमबाट भुक्तानी गर्न सक्नुहुन्छ, अनेक उपाय छन्। त्यस्तै अन्तर्राष्ट्रिय व्यापारको लागि भुक्तानी गर्ने एउटा मुख्य माध्यम चाहिँ के रहेछ? प्रतीत पत्र कारोबार रहेछ। यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारको भुक्तानी गर्ने एउटा माध्यम रहेछ। यही नै हो यसको खास डेफिनिसन। प्रतीत पत्र भन्नाले अन्तर्राष्ट्रिय व्यापारको भुक्तानी गर्ने एउटा साधन हो, एउटा मोड अफ पेमेन्ट भन्छन् अंग्रेजीमा, साधन रहेछ। र हामीले हिजो पनि भनिसक्यौं, अहिले पनि मैले भने यो गैर कोषमा आधारित कारोबार हो। अब प्रतीत पत्र कारोबार गर्दाखेरि सर्टेन नियमहरु छन्, तिनको पालना गर्नुपर्ने हुन्छ किनभने यो अन्तर्राष्ट्रिय कारोबार र अन्तर्राष्ट्रिय कारोबार गर्दा कारोबार गर्ने व्यक्ति तथा संस्थाहरूले एकै किसिमको नियम कानुनहरुको पालना गर्नुपर्छ। र त्यो यसको लागि चाहिँ प्रतीत पत्र कारोबारको लागि चाहिँ एउटा नर्म्स छ। त्यसलाई चाहिँ इन्टरनेशनल चेम्बर अफ कमर्सको युनिफर्म कस्टम एन्ड प्र्याक्टिस अफ डकुमेन्ट्री क्रेडिट 600 भन्छन्। एउटा डकुमेन्ट छ भाइ बहिनी हो। त्यो डकुमेन्ट कसको डकुमेन्ट हो त? इन्टरनेशनल चेम्बर अफ कमर्सको। इन्टरनेशनल चेम्बर अफ कमर्सको डकुमेन्ट हो, उसैले प्रकाशित गरेको यो डकुमेन्ट हो। यो एउटा पोलिसी, नियम, कानुन, संविधान जे भन्नुस् के का लागि? अन्तर्राष्ट्रिय व्यापारका लागि। र त्यसको नाम के हो त? छोटकरीमा यसलाई युसीपीडीसी भन्छन्। छोटकरीमा यसलाई युसीपीडीसी भन्छन्। कहिलेकाहीँ तपाईलाई इन्टरभ्यूमा पनि सोधिन सक्छ युसीपीडीसी को फुल फर्म के हो भनेर, हैन? युसीपीडीसी भनेको चाहिँ प्रतीत पत्र कारोबार गर्ने एउटा नर्म्स रहेछ, एउटा कन्डिसन्सको सेट रहेछ, पोलिसी रहेछ। कसले बनाएको रहेछ त? इन्टरनेशनल चेम्बर अफ कमर्सले। अब यसका विभिन्न भर्सन थिए, जस्तै युसीपीडीसी 100, 200। म बैंकमा प्रवेश गर्दा युसीपीडीसी 300 थियो, आज भन्दा 31-32 वर्ष अगाडि भाइ बहिनी हो। अहिले चाहिँ युसीपीडीसी 600 भएको छ। बीचबीचमा एमेन्डमेन्ट हुन्छन्। मेजर एमेन्डमेन्ट भयो भने चाहिँ अनि त्यसलाई भोलि गएर यो 700 पनि हुन सक्छ। त अहिले चलेको चाहिँ के हो? युसीपीडीसी 600 हो।
युसिपिडिसी भनेको के रहेछ, युनिफर्म कस्टम एन्ड प्र्याक्टिस फर डकुमेन्ट्री क्रेडिट। डकुमेन्ट्री क्रेडिट भनेको के हो, एलसी हो। हिजो मैले तपाईलाई बिलहरूको बारेमा, डकुमेन्ट्री बिल, क्लिन बिलका बारेमा पनि निकै व्याख्या गरेका थिएँ। त यो डकुमेन्ट्री क्रेडिट सञ्चालन गर्ने नियम चाहिँ युसिपिडिसी 600 रहेछ, यो नबिर्सिनु होला। र यो डकुमेन्ट कसको रहेछ त, इन्टरनेसनल चेम्बर अफ कमर्सले निकाल्दो रहेछ हैन। र सामान्यतया अहिले हामी एकैछिनमा धेरै प्रकारका एलसीहरूको बारेमा छलफल गर्छौं। सामान्यतया एलसीलाई चाहिँ कमर्सियल प्रतिपत्र भनेको व्यापारिक प्रतिपत्र र स्ट्यान्ड बाई प्रतिपत्र, यो स्ट्यान्ड बाईको फेरि नेपाली छैन भाइ बहिनी। सामान्यतया दुई किसिमको एलसी हुँदो रहेछ, कमर्सियल प्रतिपत्र र स्ट्यान्ड बाई प्रतिपत्र। कमर्सियल प्रतिपत्रको बारेमा अहिले हामी एकैछिनमा जति पनि डिस्कस गर्दैछौँ त्यो सबै कमर्सियल प्रतिपत्रको बारेमा हुँदैछ आजको सेसनमा। र स्ट्यान्ड बाई प्रतिपत्र भनेको चाहिँ यो एउटा हाइब्रिड इन्स्ट्रुमेन्ट हो, मिश्रित खालको उपकरण हो। यो चाहिँ बैंक जमानत र प्रतिपत्रको हाइब्रिड हो। यो हुन त एलसी हो, तर यसको काम के को हुन्छ, बैंक जमानत जस्तो हुन्छ। त्यसलाई के भन्छ, स्ट्यान्ड बाई प्रतिपत्र भन्छ। सामान्य रूपमा भन्ने हो भने एलसी दुई खालका हुँदो रहेछन्, एउटा कमर्सियल एलसी, अर्को चाहिँ स्ट्यान्ड बाई एलसी है सामान्य रूपमा। र यो स्ट्यान्ड बाई एलसी भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एलसी र बैंक ग्यारेन्टीको एउटा मिश्रित रूप हो। एलसी को पनि गुण भएको, बैंक ग्यारेन्टीको पनि गुण भएको। त्यो भनेको के हो म भन्छु एकछिनमा, एकछिन पछि त्यसको व्याख्या आउँछ है। अब कमर्सियल, अब हामी जति पनि यहाँ विशेष छलफल गर्छौं त्यो के हो, कमर्सियल प्रतिपत्रको बारेमा हो भाइ बहिनी। त कमर्सियल प्रतिपत्र प्राथमिक भुक्तानीको साधन हो भने स्ट्यान्ड बाई प्रतिपत्र द्वितीय भुक्तानी गर्ने साधन हो। प्राइमरी पेमेन्ट मेकानिजम अंग्रेजीमा भन्छन्, सेकेन्डरी पेमेन्ट मेकानिजम भन्छन्। यसलाई नेपाली बनाउँदाखेरि के हो, प्राथमिक भुक्तानीको साधन र द्वितीय भुक्तानीको साधन। अब यो भनेको चाहिँ के हो त्यो बुझ्नु पर्यो हामीले। प्राथमिक भुक्तानीको साधन भनेको चाहिँ तपाईको त्यो एलसी सँग सम्बन्धित पार्टीले भुक्तानी गरोस् कि नगरोस्, बैंकले नै भुक्तानी गर्ने हो। बैंकले पहिला भुक्तानी गर्ने अनि सम्बन्धित पार्टीबाट असुल गर्ने। यसमा चाहिँ अर्को पार्टी देखाउन पाइँदैन भाइ बहिनी। बैंकले एलसी इस्यु गरिसकेपछि बैंकको दायित्व हो कि त्यसको भुक्तानी गर्ने हैन। त्यसलाई भन्छ प्राथमिक भुक्तानीको साधन। भन्नुको मतलब बैंक आफैले भुक्तानी गर्छ, यसमा आफैले भुक्तानी गरिसकेपछि सम्बन्धित पार्टीबाट असुल गर्छ, त्यो अर्कै कुरा हो। तर यहाँ अर्को पार्टीलाई देखाउन पाइँदैन। र स्ट्यान्ड बाई लेटर अफ क्रेडिटमा चाहिँ के हो भने सम्बन्धित पार्टीले तिरेन भने मात्रै तिर्ने हो बैंकले। त्यसै कारणले यसलाई हाइब्रिड भनेको हो। बैंक ग्यारेन्टी पनि त्यही हो, एकछिनपछि हामी छलफल गरौँला, या भोलि पुग्छ कि कहाँ पुग्छ थाहा छैन। त बैंक ग्यारेन्टीमा के छ त, बैंकले पहिले आफै तिर्दैन क्लेम आउन साथ, पहिला पार्टीलाई तिराउन लाउँछ। पार्टीले तिरेन छ भने अनि बल्ल बैंकले तिर्नै पर्यो त्यसपछि। भने जुन कमर्सियल प्रतिपत्र हो त्यसमा पार्टीलाई देखाउन पाइँदैन, क्लेम आउन साथ बैंकले तिर्नु पर्यो, पछि असुल गर्ने विभिन्न प्रक्रिया छन् त्यसका है। यो फरक रहेछ कमर्सियल प्रतिपत्र र स्ट्यान्ड बाई प्रतिपत्र। अब यहाँ एउटा चाहिँ टर्मिनोलोजी, प्राथमिक भुक्तानीको साधन र द्वितीय भुक्तानीको साधन, जसलाई अंग्रेजीमा प्राइमरी पेमेन्ट मेकानिजम, सेकेन्डरी पेमेन्ट मेकानिजम भन्छन् भाइ बहिनी। यो तपाईलाई पटक पटक पछिसम्म पनि काम लाग्ला हैन। त प्राथमिक भुक्तानीको साधन भन्यो भने डाइरेक्ट दुईटा पार्टीको बीचमा बैंकले चाहिँ सोझै भुक्तानी गर्नुपर्ने रहेछ भने तपाईको चाहिँ सेकेन्डरी पेमेन्ट मेकानिजम या द्वितीय भुक्तानीको साधन भन्यो भने इफ पार्टी फेल्स, के पार्टीले भुक्तानी गरेन भने मात्रै बैंकले तिर्ने रहेछ, जस्तो कि बैंक ग्यारेन्टीमा हुन्छ। तर एलसीमा के हुन्छ, एलसीमा बैंकले पहिला तिर्ने अनि पार्टीबाट असुल गर्दै जाने। यो कुरो चाहिँ मलाई लाग्छ अब भाइ बहिनीहरुलाई क्लियर भयो होला। मैले यहाँ लेखी पनि दिएको छु, कमर्सियल प्रतिपत्र प्राथमिक भुक्तानीको साधन हो भने स्ट्यान्ड बाई प्रतिपत्र द्वितीय भुक्तानीको साधन। अब अर्को तपाईहरुको सिलेबस अनुसार चाहिँ प्रतिपत्र कारोबारका विभिन्न पक्षहरू भनेर सिलेबसमा पनि छ
र पटक पटक इक्जाममा पनि आएको देखिन्छ। प्रतिपत्र कारोबारका विभिन्न पक्षहरू भनेर तपाईको चाहिँ नि पटक पटक चाहिँ इक्जाममा आएको पनि छ र यो सिलेबसमा पनि छ। अब म पहिला स्वर र यो नाम मात्रै भन्छु र एउटा चित्र देखाउँछु तपाईहरुलाई, त्यसबाट एकदम सजिलो हुन्छ बुझ्न। त्यो चित्र बुझेपछि अनि पछाडी बुझ्न सजिलो हुन्छ। यसमा विभिन्न पक्ष हुन्छन्। एउटा पक्षलाई निवेदक, अंग्रेजीमा एप्लिकेन्ट भन्छन्। 1 2 3 मा मैले दिइराखेको छु हेर्नुस्, तर म यो स्किप गर्दै पछाडी एउटा चित्र देखाउँछु हजुरहरु। 1 नम्बरमा निवेदक, जसलाई अंग्रेजीमा एप्लिकेन्ट भन्छन्, यो एउटा पक्ष हो। 2 नम्बरमा निवेदकको बैंक, जसलाई अंग्रेजीमा इस्युइङ बैंक भन्छन् या एप्लिकेन्ट बैंक पनि भन्छन्, यो अर्को पक्ष हो। एडभाइजिङ बैंक भन्ने हुन्छ, यो अर्को तेस्रो पक्ष हो। त्यसैगरी कन्फर्मिङ बैंक भन्ने हुन्छ, त्यो अर्को पक्ष हो। लाभकर्ता भनेको जसले एलसीमा लाभकर्ता भनेको जसले सामान पठाउँछ र नगद प्राप्त गर्छ नि। जस्तै एलसी खोलेपछि त सामान आउने हो। जुन पार्टीले सामान पठाउँछ र त्यसको बदलामा भुक्तानी प्राप्त गर्छ त्यो चाहिँ के हो? लाभकर्ता, जसलाई अंग्रेजीमा बेनिफिसियरी भन्छन्, हैन? अब यी के हुन् एकछिनमा यो हामी पढिहाल्छौं। यहाँ एउटा सानो तपाईको चित्र छ, त्यसमा म तपाईलाई लगेर अनि मात्रै अगाडि बढाएँ भने सजिलो हुन्छ। यो चित्र देखिँदै होला जहाँसम्म लाग्छ। यो चाहिँ एलसी कारोबारका विभिन्न स्टेप र यहाँ इन्भल्भ हुने पार्टीहरूको बारेमा यो चित्रमा देखाएको छ। आइपनिले परीक्षामा यो चित्र लेख्नु पर्दैन। चित्र मैले किन देखाएको भन्दा तपाईलाई यो चित्र देखाएँ भने माथिको कुरा सजिलै बुझ्नुहुन्छ, लेख्नमा सजिलो होला। सम्भव भयो तपाईलाई अप्ठ्यारो लाग्दैन भने यो चित्र लेख्नु भयो झन् भ्यालुएट गर्न चाहिँ, इफ टाइम अलाउज यु, तपाईलाई टाइमले साथ दिन्छ भने। तर यो लेख्नै पर्छ, यसले भयानक भ्यालुएट गर्छ म भन्दिनँ। खाली मैले यो चित्र चाहिँ तपाईहरुलाई सम्झाउनको लागि यहाँ ल्याएको छु र यो चित्रमा जे लेखेको छ माथि भाषामा लेखेकै छ है। अब हेर्नुस्, यो एलसी कारोबार चाहिँ तपाईलाई मैले भने यो अन्तर्राष्ट्रिय व्यापारको चाहिँ भुक्तानीको माध्यम हो भने नि परिभाषामा कुरा गर्यौं नि। यो के रहेछ त भन्दा आयात निर्यात कारोबारसँग सम्बन्धित रहेछ नि त। एलसी भन्नासाथ कसैले आयात गर्दो रहेछ, कसैले निर्यात गर्दो रहेछ। चित्रमा हेर्नुस् भाइ बहिनी, म क्रसर लगिरहेको छु, यहाँनिर हेर्नुस् एउटा इम्पोर्टर भन्ने मान्छे छ। त्यो मान्छे रहेछ एकछिनका लागि काठमाडौँमा बस्दो रहेछ, जसले चाहिँ एउटा गाडी लन्डनबाट मगाउने विचार गरेछ, उदाहरणका लागि, सम्झिनका लागि मात्रै। त्यो यो इम्पोर्टर चाहिँ के हो? काठमाडौँको मान्छे हो। यसले चाहिँ लन्डनको एउटा कम्पनीबाट एउटा लन्डनमा बनेको गाडी उसले आयात गर्न खोज्यो, हैन? त्यसैका वरिपरि म यो व्याख्या गर्छु। जस्तै यो इम्पोर्टर काठमाडौँमा छ, अर्को यो गाडी पठाउने मान्छे एक्सपोर्टर चाहिँ कहाँ छ? लन्डनमा छ। एक्सपोर्टर भनेको निर्यातकर्ता, इम्पोर्टर भनेको के? आयातकर्ता। अब यो इम्पोर्टर र एक्सपोर्टर चाहिँ टेलिफोनबाट या इमेलबाट या अरु कुनै कम्युनिकेसन च्यानलबाट के कुरामा सहमत हुन्छन् भने उहाँले एउटा गाडी निर्यात गर्ने, उहाँले एउटा गाडी आयात गर्ने कुरामा सहमत हुन्छन् के। पहिला यहाँ बैंक सेङ केही हुँदैन, पहिले नै ओभर द फोनमा या अन्य कुनै माध्यमबाट यिनीहरू दुईटाको आयात गर्ने र निर्यात गर्नेको संवाद हुन्छ। संवाद भएर उहाँहरू केमा सहमत हुनुहुन्छ भने यो एक्सपोर्टरले एउटा गाडी निर्यात गर्ने, त्यो गाडी चाहिँ इम्पोर्टरले आयात गर्ने सहमति हुन्छ। यहाँ मैले एकमा लेखेको छु नि, एग्री अन कन्ट्र्याक्ट भनेको गाडी आयात निर्यात गर्ने कुरामा यी दुईटा मान्छेहरू चाहिँ सहमत हुन्छन् पहिला, हो। सहमत भइसकेपछि अब यो एक्सपोर्टर त लन्डनको हो, यो त नेपालको हो, यो त चिन्दैन। अब यो एक्सपोर्टरले के भन्छ त? सहमत भइसकेपछि गाडीको मूल्य यति हो, यति रुपियाँको एलसी मलाई पठाइदिनुस् भन्छ। कसले? एक्सपोर्टरले। कसलाई? इम्पोर्टरले, हो। अब यति भनेर मात्र हुँदैन भाइ बहिनी। त्यसपछि यो कुरा मिलिसकेपछि यो एक्सपोर्टरले एउटा बिल पठाइदिन्छ कि बिलमा चाहिँ त्यो गाडीको नाम, संख्या, त्यसको रकम, यस्तो कुरा लेखेको हुन्छ। त्यस्तै इम्पोर्ट गर्ने पार्टीको नाम, एक्सपोर्ट गर्ने पार्टीको नाम त माथि नै भइहाल्छ। एउटा सामान्य बिल पठाइदिन्छ,
त्यसमा यसले साइन गर्छ र आफ्नो अफिसको छाप लाउँछ यो एक्सपोर्टरले। अब त्यो फ्याक्सबाट इमेलबाट स्क्यान गरेर विभिन्न माध्यमबाट त्यो बिल कहाँ पुग्छ? इम्पोर्टरकोमा पुग्छ। इम्पोर्टरकोमा पुगिसकेपछि त्यो बिललाई यो इम्पोर्टरले प्रिन्ट गर्छ। यो म एकदम प्र्याक्टिकल एस्पेक्ट भन्दैछु एलसीले कसरी काम गर्छ। यसले प्रिन्ट गर्छ। प्रिन्ट गरिसकेपछि त्यहाँ खरिदकर्ता, कुनै पनि बिलमा दुईटा हुन्छन् नि, एउटा खरिदकर्ता एउटा विक्रेताको साइन हुन्छ नि हैन। तर हामी धेरै जसो बिलमा खरिदकर्ताले साइन गर्छौं त हामी गर्दैनौं नि हैन, विक्रेताले साइन गर्छ। त अब यो बिल प्राप्त भइसकेपछि इम्पोर्टरले पनि के गर्छ भने खरिदकर्तामा साइन गर्छ र छाप लाउँछ आफ्नो। ठीक छ। अब यो तपाईको एक्सपोर्टरले मात्रै पठाएको त्यो बिललाई भन्छन् इन्भोइस। अंग्रेजीमा यसलाई इन्भोइस भन्छन्, कमर्शियल इन्भोइस भन्छन् भाइ बहिनी। यसको अब नेपाली नाम भन्न सकिँदैन, यो टर्म नै के हो, टर्मिनोलोजी अंग्रेजीमा छ, कमर्शियल इन्भोइस भन्छन्। अब यसले साइन गरेर छाप लाइसक्यो भने यो इम्पोर्टरले जब साइन गरेर छाप लाइसक्छ त्यसलाई भन्छन् परफर्मा इन्भोइस। दुईटा इन्भोइस हुँदा रहेछन्, एउटा कमर्शियल इन्भोइस, अर्को के परफर्मा इन्भोइस। कमर्शियल इन्भोइस भनेको सिम्पल बिल हो जुन तपाईं हामी दैनिक कारोबारमा पनि खरिद गर्दा बिल दिन्छौं नि, त्यो कमर्शियल इन्भोइस हो। तर जब इम्पोर्टर र एक्सपोर्टर, खरिदकर्ता र बिक्रीकर्ता दुवैले साइन गरेर छाप लाउँछन् त्यस्तो खालको बिललाई भन्छ परफर्मा इन्भोइस भाइ बहिनी। यो तपाईहरुको लागि यो न्यू कन्सेप्ट हुन सक्छ जसले एलसी बैंक ग्यारेन्टी पढ्नु भएको छैन आजसम्म। त त्यो बन्यो के परफर्मा इन्भोइस। यो पनि बिल हो, यो कुनै ठुलो कुरो हैन, बिलै हो। तर त्यस्तो बिल जहाँ चाहिँ खरिदकर्ता र बिक्रीकर्ता दुवैको सिग्नेचर तथा छाप हुन्छ, त्यसलाई के भन्दा रहेछन् परफर्मा इन्भोइस भन्छ। अब यहाँ यसले परफर्मा इन्भोइस बन्यो नि, यसले साइन गरेपछि इम्पोर्टरले काठमाडौँमा त्यो परफर्मा इन्भोइस लिएर अब यो आफ्नो बैंकमा जान्छ के भाइ बहिनी। काठमाडौँको कुनै बैंकमा, मान्नुस् अब कृषि विकास बैंकमा गयो, उसको बैंक कृषि विकास बैंक रहेछ, यो खरिदकर्ताको बैंक कृषि विकास बैंक रहेछ। अनि यो इम्पोर्टर कहाँ गयो त? यो कृषि विकास बैंकमा गयो। अब कृषि विकास बैंकमा गएर के गर्छ त? रिक्वेस्ट गर्ने भयो, म चाहिँ गाडी यति यतिको इम्पोर्ट गर्दैछु, यो मेरो परफर्मा इन्भोइस हो, यो परफर्मा इन्भोइसको आधारमा मलाई एलसी खोलिदिनुस् भनेर निवेदन दिन्छ। यहाँ हेर्नु त, अप्लाइज फर एन एलसी। कसले? इम्पोर्टरले। कहाँ जान्छ? यो इम्पोर्टरको बैंक हो, त्यहाँ जान्छ। मान्नुस् यो कृषि विकास बैंक। कृषि विकास बैंकमा गएर आफ्नो परफर्मा इन्भोइसको फोटोकपी दिन्छ र रिक्वेस्ट गर्छ कि अब मलाई चाहिँ एलसी खोलिदिनुस् भन्छ। अब हेर्नुस् यो दुईटा केस हुन्छ यसमा। त्यो मान्छे कृषि विकास बैंकको पहिलेदेखिकै पार्टी रहेछ भने उसको रिस्क एसेसमेन्ट भइसक्यो हुन्छ, विभिन्न कर्जाको सीमाहरू पनि तोकिदिसक्यो हुन्छ। त्यो व्यक्तिको हाइपोथिकेसन यति, ओभरड्राफ्ट यति, बैंक ग्यारेन्टी यति, एलसी यति, हायर पर्चेज यति, यस्तो खालको चाहिँ लिमिट दिइसक्यो हुन्छ। अब यदि नयाँ पार्टी रहेछ भने फेरि रिस्क एसेसमेन्ट गर्छ यो कृषि विकास बैंकले। पुरानै पार्टी रहेछ भने अलरेडी के हुन्छ त, तपाईको चाहिँ अलरेडी यसले चाहिँ रिस्क एसेसमेन्ट गरिसक्यो हुन्छ। त यसले के गर्छ त, अब कृषि विकास बैंकले रिस्क एसेसमेन्ट गर्छ र के गरिदिन्छ, यो चाहिँ फिजिबल रहेछ भने, सबै कुरा ठिकठाक रहेछ भने यसले के गर्छ, एलसी खोल्छ। एलसी खोलिदिन्छ। कसले? कृषि विकास बैंक। एलसी कसले खोल्छ? जहिले पनि बैंकले खोल्छ है। कसको बैंकले? इम्पोर्टरको बैंकले। इम्पोर्टरको बैंकलाई इस्युइङ बैंक पनि भन्छन् भाइ बहिनी। यसको अर्को नाम ओपनिङ बैंक पनि हो। ओपनिङ बैंक भने पनि, इस्युइङ बैंक भने पनि, इम्पोर्टर्स बैंक भने पनि के हो? यो बैंक हो जसले इम्पोर्ट गर्छ। त्यो बैंक जसको बैंक चाहिँ इम्पोर्ट गर्नेवालाको बैंक। त यो के भयो? हाम्रो कृषि विकास बैंक हो। अब यसले तपाईको चाहिँ के गर्यो? एलसी खोल्यो नि त हैन। एलसी खोलेपछि अब यो एलसी चाहिँ तपाईको स्विफ्टको प्रयोग हुन्छ। हेर्नुस् यहाँ संसारका, मैले स्विफ्ट पढाउने बेला पनि तपाईहरुलाई भनेको थिएँ, यो फन्ड ट्रान्सफर रेमिटान्सको पनि माध्यम हो। त्यो बाहेक अन्य
धेरै काम गर्छ है भाइ बहिनी भनेको थिएँ नि मैले। त स्विफ्टले अब यो एलसीलाई पठाउने काम पनि गर्छ हैन। अब यहाँ हेर्नुस्, इस्युज लेटर अफ क्रेडिट र कसलाई पठाइदियो हेर्नुस्, एडभाइजिङ बैंकलाई पठाइदियो। खोलेर त्यो एलसी खोलेर स्विफ्टको माध्यमबाट एडभाइजिङ बैंकलाई पठाइदियो, जो चाहिँ कहाँ हुन्छ, लन्डनमा छ या ग्रेट ब्रिटेनमा छ, किनभने यो लन्डनको कुरो भइरहेछ नि। त यो कृषि विकासको बैंकको स्विफ्टबाट लन्डनको एडभाइजिङ बैंकमा त्यो स्विफ्ट प्रिन्ट भएर झर्छ या रेकर्डेड हुन्छ। हाम्रोमा त प्रिन्ट भएर झर्छ, अब विदेशतिर पेपरलेस हुन्छ, त त्यहाँ रेकर्डेड हुन्छ हैन। त अब यो बैंक जुन चाहिँ तपाईको लन्डनमा छ, यो बैंकलाई चाहिँ एडभाइजिङ बैंक भन्छ। यो बैंकलाई के भन्छ, एडभाइजिङ बैंक भन्छ। त्यो एडभाइजिङ बैंक भनेको चाहिँ के हो त भाइ बहिनी हो, एडभाइस या एडभाइजिङ भनेको सूचना आदान प्रदान गर्नु हो अंग्रेजीमा। खाली यसको काम सूचना दिने मात्रै हो। यो एक्सपोर्टरलाई एउटा कृषि विकास बैंक भन्ने बैंक छ नेपालमा, त्यो जेन्युइन बैंक हो। त्यसले चाहिँ यति रकमको एलसी तपाईलाई पठाएको छ भनेर कसलाई पठाउँछ, त्यो एलसी यो एक्सपोर्टरलाई पठाइदिन्छ के। यो बैंकले सोझै एक्सपोर्टरलाई एलसी पठाउने हैन, यो बैंकले लन्डनको कुनै बैंक, जसलाई हामी एडभाइजिङ बैंक भन्छौं, सूचना आदान प्रदान गर्ने बैंक नेपालीमा, त त्यो बैंकमा पठाउँछ। अब यसले अरु केही दायित्व हुँदैन यसको, खाली यसले के हुलाकको काम गर्छ, सूचना पठाइदिने काम मात्रै गर्छ कि एउटा कृषि विकास बैंक भन्ने नेपालमा जेन्युइन बैंक छ, जसले तपाईको नाममा यति यति स्टर्लिङ पाउन्डको एलसी पठाएको छ भनेर यसलाई त्यो एलसी हस्तान्तरण गरिदिन्छ। अब हेर्नुस् है, अब यो एक्सपोर्टरले के भन्न सक्छ भने, एक्सपोर्टरले पहिले नै कुरा हुँदै भन्न सक्छ, म तपाईलाई पनि चिन्दिन, आई डोन्ट नो यु, काठमाडौँमा बस्नुहुन्छ भन्दै हुनुहुन्छ, म तपाईलाई पनि चिन्दिन। त्यस्तै तपाईको बैंक कृषि विकास बैंक कुन चराको नाम हो मलाई थाहा छैन, म चिन्दिन, वेदर इट इज जेन्युइन बैंक अर नट। लन्डनको मान्छेलाई त नेपालको जाबो कृषि विकास बैंक हुनुहोस्, कसैलाई थाहा छैन नि, भन्न सक्छ। के त्यसपछि के भन्छ भने, मलाई चाहिँ कन्फर्म एलसी चाहिन्छ भनेको माने के भने, त्यो जुन तपाईको बैंकले पठाएको एलसी हो नि, लन्डनको कुनै बैंकले कन्फर्मेसन हाल्दिनुपर्छ। त्यो भनेको के, यदि कृषि विकास बैंक डिफल्ट भयो, कृषि विकास बैंकले रकम तिरेन भने हामी त्यो रकम तिर्छौं भनेर प्रतिबद्धता गरेर छाप लगाइदिनेलाई कन्फर्म गर्ने भन्छ, एलसी कन्फर्मेसन भनेको त्यो हो। अब यहाँ यही एडभाइजिङ बैंक पनि कन्फर्मिङ बैंक हुन सक्छ, अर्को कुनै बैंक पनि हुन सक्छ। यहाँ चाहिँ चित्रमा यसैलाई कन्फर्मिङ बैंक भनेर भनेको छ हैन, अर्को कुनै बैंक पनि हुन सक्छ। तर सामान्यतया के हुन्छ भने, नेपालको केसमा जुन एडभाइजिङ हुन्छ त्यही नै कन्फर्मिङ हुन्छ प्र्याक्टिकली है, नेपालको केसमा। तर सिद्धान्त त यस्तो नहुन पनि सक्छ, एडभाइजिङ बैंक एउटा, कन्फर्मिङ बैंक अर्कै हुन सक्छ। त्यसको किन भन्दा कारण हुन्छ त्यसको। कन्फर्मिङ त्यो बैंकले मात्रै गर्छ जो बैंकसँग तपाईको खाता छ र खातामा ठुलै रकम छ, नत्र भने त यो बैंकलाई पनि त रिस्क भयो नि, कृषि बैंकले तिरेन भने त यसले तिर्नुपर्छ भने त्यो बैंकले मात्रै कन्फर्म गर्छ प्र्याक्टिकली तपाईको चाहिँ, जसको खाता, जससँग कृषि विकास बैंकको खाता छ र त्यहाँ त्यति भन्दा धेरै बढी रकम छ कि। मान्नुस् यो चाहिँ स्ट्यान्डर्ड चार्टर लन्डन रहेछ एकछिनलाई, नेपालका धेरै जसो बैंकको एजेन्सी बैंक लन्डनमा अमेरिकामा स्ट्यान्डर्ड चार्टर बैंक हो। त त्यो स्ट्यान्डर्ड चार्टर बैंकमा के हुन्छ भने, कृषि विकास बैंकको खाता हुन्छ, जसमा चाहिँ स्टर्लिङ पाउन्डको खाता हुन सक्छ, युरोको खाता हुन सक्छ, डलरको खाता हुन सक्छ। अब खातामा टन्नै 5 लाख स्टर्लिङ पाउन्ड होस् त यो 10,000 स्टर्लिङ पाउन्ड कन्फर्म गर्नु त कुनै ठुलो कुरो भएन नि। त त्यसैले नेपालका बैंकहरूको चाहिँ एजेन्सी बैंक भनेको स्ट्यान्डर्ड चार्टर बैंक लन्डन हो। नेपालका बैंकहरूले कन्फर्मेसन गराउने पनि लन्डनमा अमेरिकामा स्ट्यान्डर्ड चार्टरबाट। मध्यपूर्वतिर एउटा मसरक बैंक भन्ने छ, पहिला जर्मनीको तपाईको चाहिँ बैंक थियो, त्यो अहिले नेपालको कारोबार सानो भएको हुनाले कारोबारै गर्दैन। त नेपालको कारोबारमा चाहिँ स्ट्यान्डर्ड चार्टरको लगभग एकलौटी मोनोपोली कारोबार छ। र यहाँ के भयो त, अब
एडभाइजिङ बैंक प्लस कन्फर्मिङ बैंक चाहिँ स्ट्यान्डर्ड चार्टर लन्डन हो। स्ट्यान्डर्ड चार्टर लन्डनले त्यहाँ छाप लगाइदिन्छ कि एलसी इज कन्फर्म भनेर छाप लगाएर साइन गरिदिएपछि के भयो, यदि यो कृषि विकास बैंकले तिरेन भने यसलाई पेमेन्ट गर्नुपर्छ, चाँचु गर्नै पाइँदैन यूसीपीडीसी अनुसार हो। त यो के भयो, एडभाइजिङ बैंक र कन्फर्मिङ बैंकको मैले कुरा गर्ने भाइ बहिनी। अब यो मान्नुस् यसले कन्फर्मिङ चाहिएन भने सिम्पली पठाइदियो, सधैँ कारोबार गर्ने रहेछ भने ओके। कन्फर्म एलसी चाहियो भने अब यसले कन्फर्मेसन एड गरेर यहाँ पुग्यो। अब यसले एलसी प्राप्त गरिसकेपछि त अब सामान पठाउनु पर्यो नि। एलसी प्राप्त गरिसकेपछि मान्नुस् कन्फर्मड एलसी रहेछ, त यसले के गर्छ, अब सामान पठाउनु पर्यो हैन। सामान पठाउने क्रममा पनि धेरै कुरा छ भाइ बहिनी हो। हिजो म अलिकति सम्झाउँछु तपाईहरुलाई, झन्झटै लागे पनि। अब मान्नुस् योसँग त्यो सामान पठाउने जति रकम रहेनछ अहिलेलाई, यो पार्टी जसले एक्सपोर्ट गर्छु भन्छ नि भने फेरि यो आफ्नो बैंकमा जान्छ के, मलाई नेपालबाट एलसी आएछ 10,000 पाउन्डको, मलाई चाहियो ऋण भन्छ के यसले। अनि त्यसैलाई चाहिँ भाइ बहिनी हो प्री शिपमेन्ट कर्जा भनेर हिजो फन्डेड लोनमा प्री शिपमेन्ट कर्जा, पोस्ट शिपमेन्ट कर्जा भनेको थिएँ नि। सामान पठाउनु अघि लिने कर्जा, सामान पठाइसकेपछि लिने कर्जा, पनि लिन सक्छ त्यति भने मैले। तर यहाँ कर्जाको तिर तपाईँ धेरै ध्यान नदिनुस्, किनभने यही बुझ्न गाह्रो पर्छ। यसले दुई किसिमका कर्जा प्राप्त गर्न सक्छ, प्री शिपमेन्ट कर्जा र पोस्ट शिपमेन्ट कर्जा, जो कि हिजो हामीले डिस्कस गरेका थियौँ। प्री शिपमेन्ट र पोस्ट शिपमेन्ट कसले प्राप्त गर्दो रहेछ, एक्सपोर्टरले गर्दो रहेछ, ठिक छ। अब यसले अब एलसी पाएपछि त गाडीलाई प्याक गरेर पठाउने व्यवस्था गर्नु पर्यो नि। गाडी यसले प्याक गर्छ, आफ्नै कम्पनी हो भने आफै प्याक गर्छ, अर्को कम्पनी हो भने फेरि पेमेन्ट दिनुपर्छ भाइ। अहिले एकछिनमा म भन्छु ब्याक टु ब्याक एलसी को बारेमा। अहिले नै ती सबै कुरा भन्न थाले भने तपाईँ यो जनरल प्रोसेस कन्फ्युज हुनु भने गाह्रो हुन्छ भनेर मैले भन्दैन। अब यसले गाडी प्याक गर्छ, गाडी प्याक गरेर कसलाई दिन्छ, यो हेर्नुस् गुड्स आर शिप्ड, कसलाई, जहाज कम्पनीलाई दिन्छ। त्यतिले मात्र पुग्दैन भाइ बहिनी, जहाज कम्पनीलाई गरिदिएपछि काम सकिँदैन। जहाज कम्पनीलाई सामान दिएपछि जहाज कम्पनीले के दिन्छ, एउटा रसिद दिन्छ, त्यसैलाई बिल अफ ल्याडिङ भन्छ। ट्रान्सपोर्टेसनको बिललाई एलसी को भाषामा के भन्छन्, बिल अफ ल्याडिङ। बिल अफ ल्याडिङ भनेको के, जहाज कम्पनी या हवाई जहाज कम्पनी या ट्रान्सपोर्ट कम्पनीले दिने सामान बुझेर दिने रसिद हो, त्यसलाई के भन्छ, बिल अफ ल्याडिङ। अहिले पछि पनि आउँछ त्यो बिल अफ ल्याडिङ, यसले प्राप्त गर्छ। त्यतिले मात्रै पुग्दैन, त्यो सामानको त इन्सुरेन्स गर्नु पर्यो नि। बिचैमा इङ्ग्लिस च्यानलमा त्यो हरायो भने के गर्ने, अरबको खाडीमा हरायो भने के गर्ने, भयङ्कर त्यहाँ हराउँछन् नि सामान है। त के गर्नुपर्छ, यसले इन्सुरेन्स पनि गर्नुपर्छ। इन्सुरेन्स गरिदिएपछि के प्राप्त हुन्छ, यसलाई इन्सुरेन्सको पोलिसी प्राप्त हुन्छ। सामान जहाजलाई बुझाएपछि बिल अफ ल्याडिङ प्राप्त हुन्छ, इन्सुरेन्स गरेपछि के हुन्छ, इन्सुरेन्सको कागज प्राप्त हुन्छ, ठिक। त्यस्तै यसले त्यो सामानसँगै एउटा बिल पनि राख्नुपर्छ, कमर्सियल बिल, कमर्सियल इन्भोइस। त्यो कमर्सियल इन्भोइस पनि यसले राख्छ। अब अर्को कुरा, यसले चाहिँ अर्को एउटा कागज पनि त्यसमा समावेश गर्नुपर्छ। त्यो भनेको के भन्छ भने बिल अफ एक्सचेन्ज भन्छन् भाइ बहिनी। यसलाई बैंकको भाषामा चेक पनि भन्छन्। तपाईहरु एलसीमा जानु हो भने बैंकमा यसलाई बिल अफ एक्सचेन्ज भन्दैनन्, यसको टेक्निकल नाम बिल अफ एक्सचेन्ज हो, जो कि निगोसिएबल इन्स्ट्रुमेन्ट हो, ठिक छ। तर बैंकहरुले यसलाई चेक पनि भन्छन्। यो चेकको या ड्राफ्टको जस्तै भाषा हुन्छ यसमा, त्यसलाई के भन्छ, बिल अफ एक्सचेन्ज भन्छन्। त्यो बिल अफ एक्सचेन्ज किन चाहिएको भन्दाखेरि त्यसको जुन स्वामित्व हो नि, त्यो स्वामित्व चाहिँ बिल अफ एक्सचेन्ज निगोसिएबल इन्स्ट्रुमेन्ट हो। निगोसिएबल इन्स्ट्रुमेन्टको स्वामित्व चाहिँ इन्डोर्समेन्टबाट परिवर्तन गर्न सकिन्छ भनेको छु नि हिजो मैले, दरपीठ गरेर परिवर्तन गर्न सकिन्छ भनेको छ नि। यो ओनरशिप चाहिँ त्यो इम्पोर्टरबाट बैंकको नाममा पनि गर्न सकिन्छ। कतिखेर गर्न सकिन्छ एकछिनमा हुन्छ। अब सुन्नुस्, अब यति कागज उसले जम्मा गर्यो, के पहिलो त बिल, सामान्य बिल, जसलाई कमर्सियल इन्भोइस आफैले खिच्ने हो, त्यो अरूबाट लिने हैन, आफ्नै कम्पनीले बिल बनाउने,
एउटा कागज। दोस्रो, सामान जहाज कम्पनीलाई दिएपछि बिल अफ ल्याडिङ प्राप्त भयो, दोस्रो कागज। इन्सुरेन्स गरेपछि इन्सुरेन्सको कागज प्राप्त भयो, तेस्रो कागज। बिल अफ एक्सचेन्ज आफैले खिच्ने चेक हो, चौथो कागज। र ती बाहेक एलसीमा के तपाईको चाहिँ नि अरु कागज माग गरेको छ कि यो एलसी खोल्ने बेला। जस्तै सर्टिफिकेट अफ ओरिजिन माग गरेको हुन सक्छ, नहुन पनि सक्छ। अब सर्टिफिकेट अफ ओरिजिन भनेको चाहिँ के हो त, त्यस्तो सर्टिफिकेट जसले के भन्छ भने यो गाडी बेलायतमै बनेको हो, यो चाहिँ चाइनाबाट इम्पोर्ट गरेको गाडी होइन भन्ने इन्स्योर गर्छ। यदि तपाईले सर्टिफिकेट अफ ओरिजिन भएन भने बेलायतको गाडी भनेर चाइनिज गाडी पठाइदिनु पनि बेर लाग्दैन। त त्यो चाहिँ के, बेलायतको चेम्बर अफ कमर्सले प्रमाणित गरिदिन्छ सर्टिफिकेट अफ ओरिजिन यदि चाहियो भने तपाईलाई। त्यस्तै कयौं कुरा हेल्थ सर्टिफिकेटहरु हुन्छ। कुनै खाद्यान्न औषधि छ भने त्यो बेलायतमै बनेको, यो स्ट्यान्डर्डको औषधि हो, यो स्ट्यान्डर्डको हाइजेनिक खाद्यान्न हो भनेर प्रमाणित गरिदिन्छ। त्यसलाई चाहिँ हेल्थ सर्टिफिकेट भन्छ। यस्ता कयौं कागज जुन एलसीमा उल्लेखित भएका हुन्छन्। एलसीमा उल्लेख भए जति कागज जम्मा गर्ने काम यसको हो, यो एक्सपोर्टर। एकातिर गाडीलाई जहाजमा हालेर कलकत्ता बन्दरगाहतिर पठाइदिने, अर्को चाहिँ ती कागजहरु के गर्ने, तपाईको जम्मा गर्ने। अब ती कागज जम्मा गरिसकेपछि यो एक्सपोर्टरले विभिन्न किसिमले यो भुक्तानी पाउन सक्छ। सबैभन्दा सरल उपाय के हो भने म भन्छु सबै किसिमका कसरी पाउँछ। यो एक्सपोर्टरले यी कागज जम्मै कम्प्लिट सेट अफ कागज एडभाइजिङ बैंकलाई पठाउँछ हो। एडभाइजिङ बैंकले यो इस्युइङ बैंकलाई पठाइदिन्छ हो। इस्युइङ बैंकमा कागज प्राप्त भइसकेपछि एलसीमा उल्लेख भएको टर्म्स एन्ड कन्डिसन पूरा भएको छ कि छैन हेर्छ यसले। हेरिसकेपछि टर्म्स एन्ड कन्डिसन पूरा भएको छ भने 6 कार्यदिन भित्र यूसीपीडीसी अनुसार 6 कार्यदिन भित्र अनिवार्य रूपमा भुक्तानी पठाउने काम इस्युइङ बैंकको हो। प्र्याक्टिकली के हुन्छ, यो कागज आयो नि, अब यो बैंकले हेर्दिन्छ। यो व्यक्ति भन्दा त बैंक एक्सपर्ट हुन्छ नि यसमा। अनि सबै चीज ठीकठाक छ भने अनि त्यो कागज यो इम्पोर्टरलाई पठाइदिन्छ। इम्पोर्टरले पैसा जम्मा गर्छ 6 दिन भित्रै। अनि यसले चाहिँ नेपाली पैसालाई डलरमा या स्टर्लिङ पाउन्डमा कन्भर्ट गर्छ, कमिसन लिन्छ र त्यो पैसा यता पठाइदिन्छ। प्र्याक्टिकली चाहिँ त्यो हो भाइ बहिनी। तर पार्टीले पैसा जम्मा गरेन मैले पठाउन सकिन भन्न पाउँदैन यसले। पार्टीले पैसा जम्मा गरेन भने पनि यसले पठाउनै पर्छ। अब प्र्याक्टिकली यसका पनि फेरि धेरैवटा तरिका छन्। हिजो मैले भाइ बहिनीलाई भनेको थिएँ नि, टीआर लोन भन्ने हुन्छ, ट्रस्ट रिसिप्ट लोन भन्ने 120 दिनको फन्डेड फेसिलिटीमा मैले भनेको थिएँ नि। प्र्याक्टिकली चाहिँ के हुन्छ, यो मान्छेको यहाँ टीआर को लिमिट हुन्छ। त्यही टीआर को लिमिटमा बुक गरेर त्यो कर्जा इस्यु गरेर त्यति रकम पठाइन्छ प्र्याक्टिकली चाहिँ। अनि 120 दिन भित्र यसले सानो ब्याज तिर्छ के प्र्याक्टिकली चाहिँ। सोझै पैसा पनि तिर्न सक्छ, टीआर बुक गरेर पनि तिर्न सक्छ। अब भन्नुस् यहाँनिर एउटा, अब एलसीमा तोकिएको कुरा भन्दा केही कुरा फरक पर्न गयो, केही गडबडी देखियो कागजमा हैन भने त्यसलाई चाहिँ एलसीमा डिस्क्रिपेन्सी भन्छन्। यसलाई नेपालीमा भन्दा त्रुटि भन्छौं हामी, तर यसलाई नेपालीकरण गर्न मिल्दैन। बरु डिस्क्रिपेन्सी भनेर नेपालीमा तपाईले लेख्न सक्नु होला। यसलाई त्रुटि भन्नु हुँदैन, तर यसको भाव चाहिँ के हो, त्रुटि हो। कुनै त्रुटि देखियो, त्रुटि भनेको डिस्क्रिपेन्सी। डिस्क्रिपेन्सी देखियो भने फेरि यसले चाहिँ त्यो डिस्क्रिपेन्सी यस्तो यस्तो छ भनेर फ्याक्सबाट यसले करेस्पोन्डेन्स गर्छ यसलाई यो मार्फत, अनि सुधारिएर आउँछ के त्यो त्रुटि। जस्तै पार्टीकै नाम गल्ती लेखिदियो इनभोइसमा हैन, 2टा कार भनेको थियो एउटा देखियो बिल अफ ल्याडिङमा, 2टा कार भनेको थियो इन्सुरेन्स एउटैको गरेर छ भने एकदम सिरियस डिस्क्रिपेन्सी हो त्यो। त्यस्तोमा भुक्तानी पठाउनु हुँदैन। के गर्नुपर्छ, यसले चाहिँ यो मार्फत सूचना पठाउनु पर्छ स्विफ्ट मार्फत, र यसले सुधार गर्छ कि त्यसलाई यो र यो मिलेर सुधार गर्छन्, अनि मात्रै पेमेन्ट दिनुपर्छ। त्यस्तो केसमा 6 वर्किङ डे भन्न पर्दैन, टेक्स टाइम।
तर कुनै डिस्क्रिपेन्सी तपाईले देखाउन सक्नु भएन, कुनै त्रुटि देखिएन, तर पेमेन्ट रोक्नु हो भने चाहिँ पेनाल्टी हुन्छ, भयंकर ठुलो पेनाल्टी हुन्छ यसमा, हैन? एउटा तरिका हो यो पेमेन्ट पाउने है। अब र यसलाई चाहिँ भन्छन् डकुमेन्ट कलेक्सन भन्छन्, यसलाई सामान्यतया यसलाई के भन्छन्, डकुमेन्ट कलेक्सन या बिल कलेक्सन भन्छन्, जो हामीले नन फन्डेडमा भनेको थियौँ नि, यो पनि एउटा बिल कलेक्सन हो, तर के डकुमेन्ट्री बिल कलेक्सन हो। चेक ड्राफ्टहरू क्लिन बिल हुन्, एलसी डकुमेन्ट्री बिल हो। मैले भाइ बहिनीलाई पटक पटक भनेको छु नि, त के यो पहिलो जुन तरिकाले यसले भुक्तानी प्राप्त गर्छ, यो विधिलाई चाहिँ डकुमेन्ट्री बिल कलेक्सन भन्छन् भाइ बहिनी। अब अर्को तरिका के छ त यसले पाउनु? अब यो झन्झट गर्दैन के यो मान्छे, यो एक्सपोर्टर रहेछ, यसले सबै कागज जम्मा गर्छ, जम्मा गरेर यसको कुनै ब्याङ्क हुन्छ कि आफ्नो ब्याङ्क लन्डनमा आफ्नो कारोबार गर्ने, यो डकुमेन्ट चाहिँ त्यसलाई हस्तान्तरण गरिदिन्छ। यता एडभाइजिङमा पनि जाँदैन, आफ्नै जुन नियर बाई ब्याङ्क छ, आफ्नो लिमिट भएको त्यहाँ जान्छ र यसले दुईटा काम गर्न सक्छ। एउटा बिल डिस्काउन्ट गर्न सक्छ, अर्को चाहिँ बिल सेल गर्न सक्छ। अब त्यो भनेको के हो? बिल डिस्काउन्ट भनेको चाहिँ जस्तै 10,000 पाउन्डको उसको बिल थियो नि, यहाँ रकम पाउनु पर्ने उसले कति थियो? 10,000 पाउन्डको थियो भने यसले के भन्छ, 9,900 पाउन्ड लिन्छ, 500 पाउन्ड छोडिदिन्छ अहिले। र यसले गर्ने सम्पूर्ण काम त्यो ब्याङ्कले गर्छ के। अब यसले एडभाइजिङ ब्याङ्कमा पनि पठाउँदैन, यता पनि केही पनि गर्दैन, आफ्नो ब्याङ्कमा गएर बिल डिस्काउन्ट गराइदिन्छ। भनेको मतलब 10,000, जस्ट फर एक्जाम्पल 10,000 पाउन्ड मध्ये 9,500 लिन्छ, 500 रुपियाँ त्यही रहन्छ, आफ्नो काम गर्दै गर्छ। यो बिल आइसकेपछि अनि त्यो 500 रुपियाँको हिसाब हुन्छ, अनि 500 रुपियाँ पनि यसले प्राप्त गर्छ। त्यो अवस्थामा चाहिँ यो बिलको स्वामित्व यही एक्सपोर्टरकै अधीनमा हुन्छ, बिल डिस्काउन्ट गरेको केसमा। तर बिल सोल्ड गर्यो, बेच्यो, या यहाँ उसको ब्याङ्कले बिल पर्चेज, जो बिल पर्चेज भन्छौँ नि, यो बिल किन्यो भने चाहिँ के हुन्छ भने स्वामित्व चाहिँ यो ब्याङ्कमा आउँछ, अब यसको स्वामित्व यता आउँछ। त्यसै कारणले त्यो बिल अफ एक्सचेन्ज चाहिएको हो भाइ। बिल अफ एक्सचेन्जको पछाडि के लेखिदिन्छ कि इन्डोर्समेन्ट गरिदिन्छ, पे द अमाउन्ट अफ दिस बिल टु ब्याङ्क अफ इङ्ल्यान्ड भन्नुहोस्, हुन त त्यो त्यहाँको सेन्ट्रल ब्याङ्क हो, या XYZ ब्याङ्क भन्नुहोस्, उसले पछाडि लेखिदिन्छ यस बिलको रकम चाहिँ XYZ ब्याङ्क लन्डनलाई दिनु भनेर साइन गरेर दिएपछि यो त्यसको स्वामित्व XYZ ब्याङ्कमा आयो। अनि XYZ ब्याङ्कले फेरि त्यो कागज कहाँ पठाउँछ? एडभाइजिङ ब्याङ्कमा पठाउँछ, एडभाइजिङ ब्याङ्कले इस्युइङ ब्याङ्कमा पठाउँछ, र त्यही प्रक्रिया हुन्छ। त 3 किसिमले प्राप्त गर्न सक्दो रहेछ यसले, यो मान्छेले भुक्तानी 3 किसिमले प्राप्त गर्न सक्दो रहेछ भाइ बहिनी। एउटा चाहिँ के, डकुमेन्ट पठाउने, 5-7 दिन कुर्ने, डकुमेन्ट कलेक्सनबाट प्राप्त हो, ठिक। अर्को चाहिँ आफ्नो ब्याङ्कमा जाने, बिल डिस्काउन्ट गरिदिने, रकम प्राप्त हो, र सम्पूर्ण रकम चाहिँ कलेक्सन भएर आइसकेपछि पाउँछ। तेस्रो उपाय के, यो गएर आफ्नो ब्याङ्कमा बेच्दिने, बिल सोल्ड यसले गर्छ, बिल पर्चेज ब्याङ्कले गर्छ, र त्यो बिललाई बिर्सिने। अब त्यो पनि झन्झट लिए यही ब्याङ्कले गर्छ क्या, अब ओनरसिप नै उसलाई दिइहाल्यो, हैन? 3वटा विधि हो। अब अर्को विधि पनि छ भाइ बहिनी, अर्को विधि यो यस्तो विधि होइन। अब यो डिफल्ट गर्यो, यो भुक्तानी आएन मान्नुहोस्, हैन? भुक्तानी आएन, भुक्तानी आएन भने यसले कन्फर्मिङ ब्याङ्क हो भने, यसले कन्फर्मेसन हालेको छ भने यसले सोझै यसलाई क्लेम गर्छ र यसले तुरुन्तै दिनुपर्छ। त्यो पनि अर्को विधि हो, तर त्यो के हो, इन केस अफ डिफल्ट मात्रै। यसरी भाइ बहिनी हो बिलको सामान्य कारोबार हुन्छ, यो एलसी को सामान्य कारोबार हुन्छ। अब यो चित्रमा मैले भनिसकेपछि तपाईहरु क्वेरी लेख्दै गर्नु होला है, बीचबीचमा मलाई नबुझेको कुरा यो बुझाएरै म अगाडि बढ्छु। अब माथि लेखेको नोटमा जान्छु तपाईलाई। यति भनिसकेपछि यो चित्रबाट तपाईलाई सम्झाउने प्रयास गरिसकेपछि बल्ल माथिको मैले लेखेको नोटमा म जाँदै छु। ल अब हामीले प्रतिपत्र कारोबारका विभिन्न पक्षहरू भनेर त्यो शीर्षक अन्तर्गत गरेका थियौं नि त।
त पहिलो पक्ष के रहेछ? निवेदक रहेछ, एप्लिकेन्ट। अब हामीले जाँचमा लेख्दा यसरी लेख्नु पर्यो, त्यो चित्रले मात्रै त तपाईँ लेख्न सक्नुहुन्न। निवेदक भनेको आयातकर्ता हो, यहाँ लेखेको छु। निवेदक भनेको आयातकर्ता हुन् जसले वस्तु तथा सेवा आयात गर्छ, हैन? एलसी कारोबारको सुरुवात निवेदकबाट हुन्छ। यहाँ यो चित्रमा पहिलो पक्ष भनेको को रहेछ त? यो निवेदक, इम्पोर्टर। यसले नै सुरु गर्दो रहेछ। यसलाई के पनि भन्दा रहेछौँ? आयातकर्ता पनि भन्दा रहेछ। यसरी लेख्नु पर्यो। अब लेख्दा चाहिँ तपाईले जाँचमा लेख्दा चाहिँ यो भाषा प्रयोग गर्नु पर्यो। मलाई आशा छ यो 1 नम्बरको बुँदा तपाईले बुझ्नुभयो होला। 1 नम्बरको बुँदा है, निवेदक भनेको को रहेछ त? इम्पोर्टर रहेछ, जसले एलसी कारोबारको सुरुवात गर्दो रहेछ। ठीक छ। अर्को चाहिँ निवेदकको बैंक, इस्युइङ बैंक। त्यो को रहेछ त? स्वदेश स्थित निवेदकले कारोबारको लागि निवेदन दिने बैंकलाई इस्युइङ बैंक वा ओपनिङ बैंक भन्छ। जसमा हामीले मैले उदाहरणमा कृषि विकास बैंक भनेको थिएँ। कुन थियो? चित्रमा यो चित्रमा चाहिँ यो बैंक, जसलाई हामीले निवेदकको बैंक भनेको थियौँ नि, यसलाई कृषि विकास बैंक भनेको थियौँ नि, यसलाई इस्युइङ बैंक, ओपनिङ बैंक। भाषा लेख्ने माथिको टेक्स्टमा भयो जस्तो। त्यस्तै गरी अर्को बैंकलाई हामीले भनेका थियौँ कि एडभाइजिङ बैंक। अब एडभाइजिङ बैंक भनेको के हो? यो बैंकले निर्यातकर्तालाई प्रतिपत्रको जानकारी गराउँछ। पोस्ट अफिस जस्तै अघि मैले भनेको थिएँ नि, नेपालको कृषि विकास बैंकबाट एउटा एलसी आएको छ तपाईको नाममा भनेर जानकारी दिन्छ। एडभाइजिङ भनेकै सूचना दिने हो कि, एडभाइस भन्छन् बैंकमा कारोबारको जो सूचना दिने कागजलाई। अब यसको काम के हो त? यो बैंकले निर्यातकर्तालाई प्रतिपत्रको जानकारी गराउँछ। जानकारी गराउने र सूचना आदान प्रदान बाहेक यसको कुनै दायित्व हुँदैन। यो एलसीमा तलमाथि भयो, भोलि भुक्तान भएन भने एडभाइजिङ बैंकको केही पनि दायित्व हुँदैन, खाली सूचना दिने मात्रै हो। सामान्यतया यो बैंक निर्यात गर्ने बैंकको देशको हुन्छ, भनेको लन्डनको भनेको थिएँ नि मैले, हुन्छ। र निवेदकको बैंकसँग बाइलेटरल की एग्रिमेन्ट गरेको हुन्छ। सामान्यतया के? निर्यात गर्ने देशको हुन्छ, तर कहिलेकाहीँ निर्यात नगर्ने देशको पनि हुन्छ प्र्याक्टिकली भएको। जस्तै कि तपाईले कुनै गाडी दुबईबाट निकाल्नु भयो, दुबईमा त छ यो, मान्नुस् न साउदी अरबबाट कुनै एउटा गाडी साउदी अरबबाट आयात गर्नुभयो भने नेपालको बैंकको एडभाइजिङ बैंक चाहिँ मसरक बैंक हो, जो कि दुबईमा छ कि अर्को देशको पनि हुन सक्छ, तर सामान्यतया के सोही देशको हुन्छ। क्लियर? जानकारी गराउने र सूचना आदान प्रदान गर्ने बाहेक यसको अन्य कुनै दायित्व हुँदैन। सामान्यतया यो बैंक निर्यात गर्ने बैंकको देश हुन्छ, निर्यात गर्ने देशको बैंक हुन्छ। र निवेदकको बैंकसँग बाइलेटरल की एग्रिमेन्ट, बीकेई भन्छन् यसलाई सर्टमा भन्दा, बाइलेटरल की एग्रिमेन्ट गरेको हुन्छ। यो भनेको के हो पनि म सम्झाइदिन्छु। बाइलेटरल की एग्रिमेन्ट भनेको एउटा सामान्य स्विफ्टको एग्रिमेन्ट हो भाइ बहिनी हो। एउटा स्विफ्टबाट मेसेज पठाउने, अथेन्टिक मेसेज, उसले ओके गर्यो भने तपाईको बाइलेटरल की एग्रिमेन्ट भएको। बीकेई भन्छन् यसलाई, भन्न चाहिँ यसको फुल फर्म चाहिँ बाइलेटरल की एग्रिमेन्ट हो। यो चाहिँ स्विफ्ट कारोबारको लागि गरिने एउटा चाहिँ के हो? एग्रिमेन्ट हो। यो एग्रिमेन्ट भयङ्कर यत्रो कागज, रातो कागजमा साइन गरेर गर्नु पर्दैन। स्विफ्टबाट एउटा मेसेज पठाउने, उसले स्वीकार गर्न साथ के भन्छ? त्यो एग्रिमेन्ट भन्छ। त्यस्तो एग्रिमेन्ट नभएकोमा त फेरि स्विफ्टै जाँदैन के। कुनै एक बैंकबाट विश्वको 6500 वटा सदस्य छन् भनेको थियो नि स्विफ्टको। राष्ट्रिय वाणिज्य बैंक या कृषि विकास बैंकले तपाईको त्यो 6500 मध्ये कुनै पनि बैंकसँग एउटा स्विफ्टको सानो मेसेज पठाएर बीकेई गर्न सक्छ, कुनै गाह्रो हुँदैन है। त्यो एग्रिमेन्ट गरेको हुन्छ। अब अर्को बैंक कन्फर्मिङ बैंक हो, भनेको यदि कृषि विकास बैंकले तिरेन भने म तिर्छु भनेर लन्डनको बैंकले जुन कन्फर्मेसन हान्छ नि, त्यो के हो? कन्फर्मिङ बैंक हो। यो चाहिँ एडभाइजिङ बैंकले नै कन्फर्मिङ बैंकको काम पनि गर्न सक्छ, अलग्गै बैंक पनि हुन सक्छ। ठीक छ? र नेपालको कारोबारको केसमा चाहिँ एडभाइजिङ बैंक र कन्फर्मिङ बैंक चाहिँ एउटै हुन्छ, किनभने हामीसँग अरू धेरै बैंकसँग एजेन्सी रिलेसन छैन।
अर्को चाहिँ लाभकर्ता। लाभकर्ता जसलाई अङ्ग्रेजीमा बेनिफिसियरी भन्छौँ, यो भनेको के हो? निर्यातकर्ता। सामान्यतया लाभकर्ता भन्नाले जसले भुक्तानी पाउँछ। बैंक ग्यारेन्टीमा फेरि फरक छ भाइ बहिनी। लाभकर्ता एलसीमा र अन्य केसमा लाभकर्ता भन्नासाथ जसले भुक्तानी पाउँछ। त कसले भुक्तानी पाउँछ? एक्सपोर्टरले पाउँछ। निर्यातकर्ता जो लन्डनमा छ त्यो लाभकर्ता अर्को पार्टी हो। बेनिफिसियरी लाभकर्ताले भुक्तानी प्राप्त गर्छन्, यिनीहरू निर्यातकर्ता हुन् भनेर लेख्नु पर्यो। अब लाभकर्ता को हुन् त? तपाईकै वेबबाट फोन आइरहेको छ है। हेलो, नमस्कार। नमस्कार। भन्नु सर। Recording stopped. साथीहरुको बिहान हिजो अस्ति क्लास भइरहेको थियो, आज चाहिँ प्राविधिक कारणले हुन पाएन। मैले 1 मिनेट तपाईहरुलाई एउटा नोटिस दिन्छु है। बिहानको भोलिदेखि, भोलि बिहीबार, पर्सि शुक्रबार अनि निको पर्सि शनिबार, यो 3 दिनको क्लास चाहिँ तपाईहरुको बिहान पनि बैंकिङकै पार्ट कन्टिन्यू हुन्छ हैन। र यो 3 दिन चाहिँ तपाईहरुको क्लास बिहान 7 बजेबाट हुन्छ है साथी हो। ठ्याक्कै 7 बजे सुरु हुन्छ है। तपाईहरु 5 मिनेट अगाडि सबैजना उपस्थित भइसक्नु होला। 7 देखि 9 हुन्छ है साथी हो। तपाईहरुको भोलि पर्सि र निको पर्सिको बिहानको क्लास बैंकिङकै हुन्छ, 7 देखि 9 हुन्छ है। ल, मैले नोटिस दिए, तपाईहरुले बुझ्नु भयो होला पक्कै पनि। अनि बेलुका पनि बैंकिङ नै कन्टिन्यू हुन्छ है। थ्यांक यू सर। ल ल भाइ, म सुनियो नि मेरो आवाज है? सुनिदैछ? हेलो, ल मेरो आवाज पनि सुनिरहेछ? मेरो Recording in progress. कन्टेन्ट पनि देखिरहेछ हैन त? ल ओके, म अलिकता माथि जाँदैछु भाइ बहिनी हो। हामीले तपाईको एलसी कारोबारमा संलग्न विभिन्न पक्षहरूको बारेमा डिस्कस गर्यौं। अब अर्को तपाईको चाहिँ एलसी कारोबारका चरणहरू भन्ने छ तपाईहरुको सिलेबसमा। त्यो भनेको के? स्टेप्स इन एलसी ट्रान्जेक्सन। कसरी त हुन्छ भन्दा चरण त मैले व्याख्या गरिसकेँ, तर अब कसरी लेख्ने यतातिर हेरौँ। यो मैले व्याख्या गरिसकेँ भाइ बहिनी। पहिलो चरण के हुने भयो? क्रेता र विक्रेता आयात निर्यात गर्न सहमत हुन्छन् र विक्रेताले प्रतिपत्रको माग गर्छ। पहिलो पार्ट म यहाँ चित्रमा देखाउँछु। यो हेर्नुस् त, मैले पहिला भनेको थिएँ नि, यो इम्पोर्टर र एक्सपोर्टर आयात निर्यात गर्न सहमत हुन्छन् र यो एक्सपोर्टरले मलाई एलसी पठाइदिनुस् भन्छ। यो पहिलो चरण हो। यो मैले चित्रमा तपाईहरुलाई भनिसकेको छु। अब दोस्रो स्टेप के हुन्छ त? अब दोस्रो स्टेप, आयातकर्ताले प्रतिपत्र खोल्न आफ्नो बैंकमा निवेदन दिन्छ। अब सजिलो भयो नि त्यो चित्रमा हेरिसकेपछि। यो हेर्नुस्, यो आयातकर्ता जुन थियो, यो आयातकर्ता जुन थियो, यसले कृषि विकास बैंकमा निवेदन दिँदैछ एलसी खोल्नलाई। यो दोस्रो स्टेप हो। तेस्रो स्टेप के हो? आयातकर्ताको बैंकले कर्जा सीमा स्वीकृत गर्छ र प्रतिपत्र खोलेर स्विफ्टबाट एडभाइजिङ बैंकमा प्रेषित गर्छ। यहाँ हेर्नुस्, यो कुरा हामीले डिस्कस गरेका थियौँ। यो आयातकर्ताको बैंक हो, यसले आफ्नो रिस्क एसेसमेन्ट गर्छ, सीमा दिन्छ
र के गर्छ एलसी खोल्छ र कहाँ पठाउँछ एडभाइजिङ ब्याङ्कमा पठाउँछ त्यही कुरा लेखे हो त्यस्तै अर्को स्टेप के छ निर्यातकर्ताले सामान पठाउँछ तथा आवश्यक कागजात सङ्कलन गर्छ हैन निर्यातकर्ताले के गर्छ मैले एकदम डिटेलमा भनेको थिएँ भाइ बहिनी के गर्छ त दुईटा काम गर्छ ठीक एउटा यो सामान पठाउँछ शिपमेन्ट गर्छ अर्को कागज जम्मा गर्छ नि पेमेन्टका लागि त्यो अर्को स्टेप हो त्यस्तै गरी अब 6 नम्बरमा कागजात एडभाइजिङ ब्याङ्क मार्फत आयातकर्ताको ब्याङ्कमा पठाउँछ वा नेगोसिएसन गरी भुक्तानी प्राप्त गर्छ या बिल सोल्ड पनि गर्न सक्छ त्यो पनि मैले भनेको थिएँ कागजात के हुन्छ त या एडभाइजिङ ब्याङ्क मार्फत यो ब्याङ्कमा पठाउँछ र भुक्तानी प्राप्त गर्छ जसलाई बिल कलेक्सन भन्छौँ हामी हो या यसले सोझै आफ्नो ब्याङ्कमा गएर बिल डिस्काउन्ट या बिल सोल्ड गरिदिन्छ हैन अर्को स्टेप हो यो त्यस्तै गरी एडभाइजिङ कन्फर्मिङ ब्याङ्कले कागजातको आधिकारिकता जाँच गरी आयातकर्ता ब्याङ्कलाई पठाउँछ यसले पनि कागजहरू ठिकठाक छन् कि छैनन् जाँच गरेर कन्फर्मिङ भए कन्फर्मिङ एडभाइजिङ भए एडभाइजिङले यो कागज इस्युइङ ब्याङ्कमा पठाउँछ यो अर्को स्टेज हो त्यस्तै गरी कागजात सही भएमा दाबी पठाउँछ र खाता खर्च गरी भुक्तानी दिन्छन् अब यो कागजात सही भयो भने यो ब्याङ्कले के गर्छ त भुक्तानी पठाउँछ र योसँग दाबी गर्छ अन्तिममा लिने त योसँग हो नि दाबी गर्छ त्यस्तै अर्को आयातकर्ताको ब्याङ्कले कागजातको जाँच गर्छ कुनै कैफियत नभएमा निर्यातकर्तालाई जानकारी गराएर भुक्तानी दिन्छ त्यो भनेको डिस्क्रिपेन्सी छ भने अर्को प्रक्रिया सुरु हुन्छ यदि यहाँ कुनै डिस्क्रिपेन्सी छैन भने यसले चाहिँ पेमेन्ट पठाइदिन्छ यति हो एलसी को चरणहरू हैन यो चित्रलाई तपाईले ध्यानमा राख्नु हो भने सजिलै लेख्न सक्नुहुन्छ यी कतिवटा छन् 7-8 वटा चरण छन् स्टेजेस अफ एलसी ट्रान्जेक्सन भनेको यो अब प्रतिपत्र कारोबारमा प्रयोग हुने कागजातको कुरा गरिसकेपछि अनि तपाईहरुको क्वेरी लिन्छु है मैले हुन त अझै एलसी को धेरै छ अब के कारोबार यो पनि मैले अब व्याख्या गरिसकेको छु एउटा कागज के रहेछ कमर्शियल इन्भोइस रहेछ कमर्शियल इन्भोइस भने कुन कागज रहेछ एक्सपोर्टरले इम्पोर्टरलाई पठाउने तर के त्यसमा एउटा पार्टीको मात्रै साइन हुन्छ विक्रेताको मात्रै साइन भएको कागज भयो भने के भयो त्यो कमर्शियल इन्भोइस हो अघि नै मैले व्याख्या गरेँ यो निर्यात गरिने वस्तुको बिल हो यसमा वस्तुको विवरण मूल्य संख्या आदि उल्लेख गरी निर्यातकर्ताले दस्तखत गरेको हुन्छ निर्यातकर्ताले त्यस्तै बिल अफ ल्याडिङ भनेर अघि नै मैले व्याख्या गरेँ यो जहाज वा ढुवानीकर्ताले प्रदान गर्ने ढुवानी सम्बन्धी बिल हो गाडी चाहिँ जहाज कम्पनीलाई बुझाइसकेपछि जहाज कम्पनीले गाडी प्राप्त भएको बिल जुन तपाईलाई दिन्छ नि त्यही नै के हो बिल अफ ल्याडिङ हो त्यस्तै गरी इन्स्योरेन्स डकुमेन्ट यो पनि भनिसके बीमा कम्पनीबाट बीमा गरेपछि प्राप्त हुने कागजात के हुन् यो चाहिँ इन्स्योरेन्स डकुमेन्ट हो मोस्टली मेजर कागज के हो पोलिसी भन्छौँ हामी यसलाई हामी दैनिक व्यवहारमा चाहिँ इन्स्योरेन्स पोलिसी भन्छौँ त्यस्तै अर्को कागज हो परफर्मा इन्भोइस यो भनिसके मैले अब सुन्नुस् यहाँ कसरी लेख्ने त्यसलाई आयातकर्ता र निर्यातकर्ता दुवैले दस्तखत भएको बिल हो परफर्मा इन्भोइस भनेको जुन कारोबार सुरु गर्नु पूर्व नै ब्याङ्कमा बुझाइन्छ हो कि केमा इस्युइङ ब्याङ्कमा यहाँ ब्याङ्कमा दुईटा भएछ जुन कारोबार सुरु गर्नु पूर्व नै ब्याङ्कमा बुझाइन्छ ठीक छ परफर्मा इन्भोइस त्यस्तै अर्को हो सर्टिफिकेट अफ ओरिजिन त्यो पनि भने यो यदि तपाईको एलसी मा लेखेको छ भने मात्रै आवश्यक पर्छ अन्यथा नहुँदा पनि हुन्छ वस्तु कुन देशमा निर्मित भएको हो त्यो देशको आधिकारिक निकाय मार्फत प्राप्त प्रमाणपत्रलाई के भन्छन् सर्टिफिकेट अफ ओरिजिन भन्छन् यही हो भाइ बहिनी हो एलसी मा प्रयोग हुने कागजातहरू हामीले 3 वटा कुरा गर्यौं सामान्यतया एलसी भनेको के हो एलसी मा कुन कुन पार्टीहरू संलग्न हुँदा रहेछन्
एलसी कतिवटा चरणमा अगाडि बढ्दो रहेछ, स्टेजेस कतिवटा हुँदो रहेछ र एलसी कारोबारमा प्रयोग हुने मुख्य कागजातहरू के रहेछ, यदि 4वटा कुराको हामीले विस्तृत व्याख्या गरे। अब एकछिनपछि म 10-12 किसिमका छन् यी एलसी, त्यसको बारेमा तपाईलाई बुझाउँछु। त्योभन्दा अगाडि अलिकता यो अलि जटिल विषय हो, तपाईको लागि नयाँ विषय हो, त्यसैले भाइ बहिनीको कोइरीतिर जान्छु र कोइरीमा आज म एकछिन पछि त म अरू पनि लिउँला, एलसीसँग मात्रै लिन्छु फेरि। अब यहाँ अहिले बैंक ग्यारेन्टीको कुरा सोध्नुभयो, हिस्ट्री अफ डेभलपमेन्ट अफ बैंक भनेर सोध्नु हो भने म आज त्यसको अहिलेलाई दिन्न, किनभने यो जटिल विषय तपाईलाई म कन्भिन्स गर्दैछु। एलसी को मात्रै अहिले म प्रश्नहरू लिन्छु। जस्तै एउटा भाइ अङ्गद पाण्डेले सोध्नुभयो, सर बिल कलेक्सन एन्ड एलसी सेम थिङ हो? नो, नट एट अल। कहाँ बिल कलेक्सन, कहाँ एलसी? एलसी भित्र भुक्तानीका लागि गरिने एउटा कार्य हो के बिल कलेक्सन। जस्तै तपाईले भन्नुभयो सर भात खानु र मान्छेको जीवन एउटै हो भन्नु भने होइन भन्छु नि म। मान्छेको जीवनमा एउटा गरिने एउटा काम के हो? भात खानु। एलसी कारोबार भित्र भुक्तानीको लागि गरिने एउटा सामान्य कार्य हो बिल कलेक्सन। तर बिल कलेक्सन र एलसी भनेको एउटै होइन, मलाई लाग्छ तपाईले यो कुरा बुझ्नुभयो होला। त्यस्तै बिल अफ ल्याडिङ र बिल अफ एक्सपोर्ट सेम हो? बिल अफ एक्सपोर्ट यसलाई भनिदैन भाइ बहिनी हो, तर भन्नुहुन्छ भने यस हो। तर बिल अफ ल्याडिङ भनेको जहिले पनि के, त्यो ट्रान्सपोर्ट कम्पनी, जहाज कम्पनी, हवाई जहाज कम्पनी जसले त्यो सामान चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँछ त्यसलाई चाहिँ बिल अफ ल्याडिङ भन्छ है। एलसी को स्टेज देखाइदिनु सर, स्लाइडमा स्क्रिनशट गर्ने। ठिक छ, म देखाउँछु एकछिनमा, कोही बात छैन। बिकम फेरि भन्नु ए सर, एलसी बिकम फेरि भनिदिनु। मैले बुझिनँ यो कविता, तपाईले के लेख्नु भएको हो? एलसी बिकम फेरि भनिदिनु भन्नुहुन्छ। आई हेभ नो आइडिया वाट यु वान्ट टु से। अलिकता क्लियर पार्नुस्, म एकछिनमा हेर्दै गरौँला। अर्को इम्पोर्टर एन्ड एडभाइजिङ बैंक र एक्सपोर्टर एन्ड इस्यु बैंक को चाहिँ कन्ट्याक्ट हुन्छ कि हुँदैन? ल सुन्नुस् है, इम्पोर्टर र एडभाइजिङ बैंक, सरी यो राम्रो क्वेसन सोध्नु भएछ उहाँले। कहाँ गइगयो? एकछिनमा म हेरिहाल्छु त्यसलाई। टाइप्स अफ एलसी को मैले भन्छु भनिरहेको छु, अहिले अगाडि नै किन चलमलाउनु भएछ? अहिले म डिटेलमा भन्छु, यति भन्छु कि तपाईँ थाकिहाल्नुहुन्छ टाइप्स अफ एलसी को। एकछिन पछि एलसी कारोबारले बैंकलाई के फाइदा, यो पनि पछि छ के। एकदम अगाडि किन बढ्दै हुनुहुन्छ तपाईहरु? धेरै धेरै बाँकी छ एलसी को। अहिले त्यतिसम्म नआतिनुस्, एलसी पुरै सकिएको छैन। अब यहाँ एउटा भाइले एकदम राम्रो कुरा लेख्नु भएछ, सुशील भाइको कहाँ हराइहाल्छ यार। यहाँ कमर्सियल एलसी र स्ट्यान्ड बाई एलसी को बारेमा भनिदिनु। कमर्सियल एलसी भनेको व्यापारिक प्रतिपत्र हो जुन कि एक्सपोर्ट इम्पोर्ट को लागि प्रयोग हुन्छ भने स्ट्यान्ड बाई एलसी भनेको चाहिँ बैंक ग्यारेन्टी र एलसी को हाइब्रिड रूप हो। मैले पटक पटक भनेको छु। इम्पोर्टर र एडभाइजिङ बैंक र एक्सपोर्टर र इस्यु बैंक को केही कन्ट्याक्ट हुन्छ कि हुँदैन? हुँदैन। यो सबै बैंक मार्फत मात्रै चल्छ। इम्पोर्टर एक्सपोर्टरसँग यसको मतलब भएन, बैंकसँग हुन्छ कि। सर एलसी को बारेमा फेरि भनिदिनु। अब पटक पटक भनि नै राख्छु मैले, नआतिनु। सर नेपाली भित्र मात्र एलसी को युज हुन्छ कि हुँदैन? नेपाल भित्र पनि हुन्छ। मैले भनेको थिएँ नि, हिजोतिरै पनि मैले तपाईलाई भनेको थिएँ, यो चाहिँ खास गरी अन्तर्राष्ट्रिय व्यापारको भुक्तानीको माध्यम हो। तर के हुन्छ तपाईको, तर चाहिँ तपाईको डोमेस्टिक एलसी पनि हुन्छ, तर युज कम छ। नेपालमै पनि के हुन्छ, डोमेस्टिक एलसी हुन्छ भनेर भाइ बहिनीलाई मैले सम्झाइसकेको छु। यो इन्टरनेसनल मात्रै हुँदैन, डोमेस्टिक पनि हुन सक्छ। अर्को क्वेरी छ, लेटर अफ क्रेडिट को माध्यमबाट गर्ने कारोबारलाई आयातकर्ता र निर्यातकर्ता दुवैलाई कसरी सुरक्षा प्रदान गर्छ? यो पर्खिनुस् एकछिन, कसरी गर्छ एकछिनमा डिस्कस हुन्छ। संलग्न पक्ष म देखाउँछु, संलग्न पक्ष सबै देखाउँछु एकछिनमा। अर्को
सर इम्पोर्टरले क्यास एक्सपोर्टरलाई डाइरेक्ट पठाउँछ कि पठाउँदैन? बैंक मार्फत पठाउनुपर्छ, डाइरेक्ट पठाउनै मिल्दैन है। बैंक मार्फत यो को सुशील बाबु सधैँ बैंक मार्फत हो, सोझै क्यास पठाउन मिल्दैन। मैले अब सुरुदेखि नै हेर्छु। अरु के भन्दै हुनुहुन्छ? यो सुशील भाइ तपाईले यस्तो कमेन्ट गर्नु अत्यन्त दुःखद कुरा हो। तपाई के भन्दै हुनुहुन्छ म सबै भाइ बहिनीलाई भनिदिन्छु, तपाईहरु अनलाइन छु भनेर जे पाए त्यही नलेख्नुस्। केही बुझिने त होइन, मजाले बुझे अरे के सोधियो भने पछि भन्छु अरे। मैले धेरै प्रयास गरिराखेको छु, तपाई त्यस्तो सोच्नुहुन्छ भोलिदेखि छोड्दिन्छु म पढाउन। मिस्टर सुशील, म ठिने मिने तपाईको हेलमेट टिचर हैन, मैले भनेको छु। मैले यत्रो मेहनत गरिराखेको छु, तपाईले त्यस्तो कमेन्ट गर्ने? मिस्टर सुशील, सुशील कोइराला किन अनलाइनमा आउनुहुन्छ? फिजिकलमा जानुस् अन्य ठाउँ। मुखनेर भन्न सक्नुस् बहादुर हुनुहुन्छ भने। के यो कमेन्ट बक्समा यस्तो लेख्नुहुन्छ? टु सेम। जबकि सुशील जी का कैयौं क्वेशनहरुको मैले जवाफ दिइराखेको छु। अर्को राधिका बहिनी लेख्नुहुन्छ, नेपालका बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनमा नन फन्डेडको च्यालेन्ज र अपर्च्युनिटी के हुन् यो कुरा गरौँला। अब यो पनि भनेन भन्नु होला। फन्डेड नन फन्डेडको हिजो क्लास थियो, म आज एलसी पढाउँदै छु, म गर्छु भनिराखेको छु। अब अहिले म फन्डेड नन फन्डेडतिर जान त सक्दिनँ नि, म गर्छु भनिरहेको छु। यसमा डोन्ट माइन्ड, तपाईकै क्लासलाई अलि इफेक्टिभ होस् भन्नका लागि हो मैले जे गर्दै छु। कसैले भन्दै हुन्छ सर अलि छिटो भयो, थ्यांक यू, अलि ढिलो गरौँला। यो त ठीक छ नि, यस्तो भन्न पाइयो। लाइन गयो, म देखाउँछु एकछिनमा यो कमेन्टहरु लिइसकेपछि। म स्लाइडहरु देखाउँछु तपाईहरुलाई। अलि माथिको स्लाइड म देखाउँछु, स्लाइड सबै देखाउँछु है तपाईलाई अघि बढ्नुभन्दा अगाडि। अब एक्सप्लेन धेरै भयो भन्नुभयो कसले? निर्मला बहिनी, तपाईलाई धेरै थाहा होला अनि तपाईलाई बढी भयो। अर्को साथीभाइलाई थाहा हुँदैन, सबैको लेभल एउटै हुँदैन। देयर आर 318 स्टुडेन्ट अनलाइन राइट नाउ। त तपाईलाई धेरै भयो एक्सप्लेनेसन, तपाईले पढिसक्या होला, तपाईलाई थाहा होला। तर यो 318 मध्ये धेरैलाई थाहा हुँदैन। यो चाहिँ तपाईको कलेजमा पढाएर बुझिने विषय पनि त्यति हैन। तपाईले कलेजमा पढ्नु भएछ बैंक ग्यारेन्टी एनएलसी पढिया छैन नि धेरै जसो। त्यो कारणले मैले एक्सप्लेनेसन गरे हो। मलाई के एक्सप्लेनेसन गर्ने रहर छ र भने तपाईहरुको सामनेमा तपाईलाई बेनिफिट होस् भनेर गरेको कुरा। निर्मला बहिनीले त्यस्तो लेख्नुहुन्छ। अर्को यो यसको सुशील कोइरालाजीको मैले कुरा गरिसकेँ अघि, उहाँको यसको जवाफ मैले दिइसकेको छु क्यासको बारेमा, तर उहाँ नेगेटिभ कमेन्ट लेख्नुहुन्छ। एकजनाले भन्नुभएछ बसन्त साउदजीले परफर्मा इन्भोइसको बारेमा फेरि भनिदिनु भन्नुभएछ। भेरी गुड। इन्भोइस यो बिल हो के भाइ? यो बिल दुई खालको हुन्छ। एउटा चाहिँ कमर्सियल इन्भोइस, अर्को परफर्मा इन्भोइस। तपाईलाई म साधारण शब्दमा सम्झाउने प्रयास गरौँ साउथ भाइ, कि हामीले कुनै चीज पसलबाट किन्यौं भने पसलले साइन गर्छ, हामी साइन गर्दैनौं नि सामान्यतया। विक्रेताले मात्रै साइन गरेको, विक्रेताको मात्रै छाप लागेको भयो भने त्यो कमर्सियल इन्भोइस हो भने क्रेता र विक्रेता दुवैको सिग्नेचर गरेको र दुवैले छाप लागेको बिल चाहिँ के हो?
परफर्मा इन्भोइस हो। यति बुझ्नुहोस्। यदि कुनै बिलमा क्रेता र विक्रेता दुवैको छाप छ र साइन गरिएको छ भने त्यो के हो? परफर्मा इन्भोइस हो। अब कति भाइ बहिनीलाई कन्फ्युजन हुन्छ, अब यो नबुझाइ म अगाडि हिँड्दिउँ, अगाडि फेरि बुझ्नुहुन्न नि, त्यो कारणले हो है भाइ बहिनी हो। अलिकता धैर्यता राख्नुहोस्। अर्को म लिँदैछु भेरी गुड सर, रद्द हुने प्रतिपत्र र रद्द नहुने प्रतिपत्र म भन्छु अहिले टाइप्स अफ त्यसमा है एलसीमा। राम्रो क्वेसन हो प्रशान्तमान बाबु, म यो बारेमा भन्छु। बिबिनी भनेको के हो? भेरी गुड। बिबिनी भनेको नेपालको भन्सारमा एलसीसँग सम्बन्धित भर्नुपर्ने एउटा फारम हो। विदेशी विनिमय नियमन, बिबिनीको फुल फर्म चाहिँ विदेशी विनिमय नियमन हो। नेपालमा चाहिँ विदेशी विनिमय धेरै छैन, नेपाल गरिब देश हो। यहाँ चाहिँ विदेशी विनिमय जति पनि दिइँदैन र कति कसलाई कुन प्रयोजनको लागि दिइयो, कुन एलसी को लागि दिइयो भनेर भर्ने भन्सारसँग सम्बन्धित यो फारम हो। बिबिनी भनेको विदेशी विनिमय नियमन, नेपाल राष्ट्र बैंकको विदेशी विनिमय नियमन विभागले दिएको एउटा फारम हो, जुन कि एलसी को सामान भन्सारबाट नेपालतिर ल्याउँदा त्यो भर्नुपर्छ। यो भाइले राम्रो कुरा लेख्नुभयो, बिबिनी भनेको त्यो हो। अर्को चाहिने सर यसमा स्विफ्टको मात्रै प्रयोग हुन्छ? यस बाबु, यो तपाईको चाहिँ एलसीमा चाहिँ स्विफ्टको प्रयोग हुन्छ। यो नेपालमा मात्रै हैन, संसारभरै स्विफ्टको प्रयोग हुन्छ। अमेरिकाको आफ्नै सिस्टम छ फेरि डोमेस्टिकको लागि। जस्तै हामीले अमेरिका नेपालले पठाउनु पर्यो, भारतले पठाउनु पर्यो भने चाहिँ फेरि स्विफ्टै हो है। अमेरिकामा पनि स्विफ्ट चल्छ, तर अमेरिकाको एउटा राज्यबाट अर्को राज्यमा गर्ने अर्को मेथड पनि छ। एलसी को प्रोसेस म देखाउँछु तपाईहरुलाई। अर्को चाहिँ इम्पोर्टरको कुरा आयो। टाइप अफ एलसी एकछिनमा हामी कुरा गर्दै छौं। प्रतिपत्र प्रतिज्ञा पत्र होइन बाबु, प्रतिपत्र र प्रतिज्ञा पत्र फरक हो। प्रतिपत्र भनेको एलसी हो, प्रतिज्ञा पत्र भनेको चाहिँ म यसो यसो गर्छु भनेर प्रतिज्ञा गरेको पत्र हो। त्यसलाई प्रोमिसरी नोट भन्छन् अंग्रेजीमा। त्यो एउटा कानुनी कागज हो। धेरै राम्रो हो, हेर्नुस् यस्तो यस्तो कुरामा कन्फ्युज हुन्छ मान्छेलाई। प्रतिज्ञा पत्रलाई नेपाल अंग्रेजीमा प्रोमिसरी नोट भन्छ। त्यो भनेको एउटा तमसुक जस्तै कानुनी कागज हो। प्रतिपत्र भनेको के हो? एलसी। गैर कोषमा आधारित कारोबारका चुनौती यो पछि कुरा गर्छु मैले। एलसी डिफिनिसन मैले बडा राम्रोसँग माथि लेखेको छु, हेर्नुस्। च्यालेन्ज अफ एलसी का कुरा गरौँला हामी। ल यहाँ मेसेज त धेरैवटा आइसकेको छ, 89 वटा मेसेज छ र मैले धेरैवटाको जवाफ दिइसकेको छु। धेरैवटा अब पछि पनि आउँछ है। ग्रीन क्लज, रेड क्लज अहिले एकछिनमा। ल अब म यता जान्छु, यसलाई छोडे मैले, अब धेरै बेर भयो, फेरि पनि लिन्छु म, डोन्ट वरी। अब प्रतिपत्रका प्रकार, यहाँबाट धेरै क्वेसन सोधिसक्नुभयो के भाइ बहिनीले, त्यसैले मैले यसको व्याख्या पहिला गर्छु। यसको व्याख्या म पहिला गर्छु। प्रतिपत्रका प्रकारको व्याख्या म पहिला गर्छु, जसबाट भाइ बहिनीका कैयौं क्वेरीहरू आफै शान्त हुनेछ। अब अघि भाइ बहिनीले प्रतिपत्रका कोही ब्लू क्लज सोध्दै हुन्थ्यो, कोही रेड क्लज सोध्दै हुनुहुन्थ्यो, कोही रिभोकेबलको बारेमा सोध्दै हुन्थ्यो, कोही इरिभोकेबलको बारेमा सोध्दै हुनुहुन्थ्यो, रद्द हुने रद्द नहुने के सोध्दै हुनुहुन्थ्यो। अब हेर्नुस् प्रतिपत्रका प्रकार, अब हामी डिटेलमा कुरा गर्छौं। पहिलो प्रकार हो इरिभोकेबल एलसी। अब यो हुन त यसलाई इरिभोकेबल नै लेख्नुपर्छ है भाइ बहिनी। रद्द हुने रद्द नहुने
नेपालीमा यसलाई गर्न सकिन्छ। अघि एकजना भाइ या बहिनीले सोधिराख्नु भयो, इरिभोकेबल भनेको रद्द नहुने हो सेन्समा चाहिँ, तर लेख्दा रद्द नहुने एलसी नलेख्नुस्, मेरो सजेसन। बरु इरिभोकेबल लेख्दा हुन्छ, नेपालीमै इरिभोकेबल लेख्दा हुन्छ। अब यो इरिभोकेबल एलसी भनेको कस्तो एलसी हो त भन्दा, यस प्रकारको प्रतिपत्र लाभकर्ताको अनुमति नलिई शर्त परिवर्तन तथा रद्द गर्न सकिँदैन। त्यसैले यसलाई चाहिँ बहिनी हो कि भाइले रद्द गर्न सक्ने रद्द गर्न नसक्नेको बारेमा सोध्दै हुनुहुन्थ्यो। यसलाई अङ्ग्रेजीमा इरिभोकेबल एलसी भन्दा रहेछ। त्यो चाहिँ के रहेछ त, कस्तो खालको एलसी रहेछ? लाभकर्ता भनेको को? एक्सपोर्टर। एक्सपोर्टरको अनुमति नलिकन यसका टर्म्स एन्ड कन्डिसन पनि चेन्ज गर्न पाइँदैन र यसलाई रद्द गर्न पनि पाइँदैन। र सबैभन्दा बढी प्रयोग हुने एलसी चाहिँ यही इरिभोकेबल एलसी हो। ठिक छ। युसिपी डिसी 600 अनुसार रिभोकेबल एलसी खोल्नै पाइँदैन आजकलको जमानामा। त्यो जो बेनिफिसियरी हो, जो एक्सपोर्टर हो, उसको अनुमति नलिकनै तपाईँले शर्त परिवर्तन गरिदिनु भयो, रद्द गरिदिनु भने उसको भुक्तानी कसरी हुन्छ? त्यही कारणले हाल चाहिँ युसिपी डिसी 600 अनुसार चाहिँ यस्तो खालको एलसी खोल्नै पाइँदैन। रिभोकेबल चाहिँ रिभोकेबल एलसी के रहेछ त, यस प्रकारको प्रतिपत्र लाभकर्ताको अनुमति नलिई शर्त परिवर्तन तथा रद्द गर्न सकिन्छ। यस प्रकारको प्रतिपत्र खोलिँदैन, सोझै लेखिदिएछ के रद्द गर्न सकिने परिपत्र चाहिँ प्रतिपत्र खोल्नै पाइँदो रहेछ, खोलिँदैन हैन। त्यस्तै तेस्रो नम्बरको एलसी स्ट्यान्ड बाई एलसी। अघि नै मैले भने, अघि नै पनि यसको मैले थोरै व्याख्या गरिसकेँ। अब स्ट्यान्ड बाई एलसी भनेको के हो? यसले अन्तर्राष्ट्रिय व्यापारको भुक्तानीमा बैंक जमानत जस्तै काम गर्छ। अघि भाइ बहिनीलाई मैले भने यो बैंक जमानत र एलसी को हाइब्रिड हो। यसले अन्तर्राष्ट्रिय व्यापारको भुक्तानीमा बैंक जमानत जस्तै कार्य गर्छ। आयातकर्ताले भुक्तानी नगरेमा मात्र बैंकले भुक्तानी गर्छ। अघि भने मैले, यदि आयातकर्ताले गरेन, त्यसैले यसलाई के भन्छ? सेकेन्डरी पेमेन्ट मेकानिजम, द्वितीय भुक्तानी प्रणाली। त्यस्तै गरी अर्को एलसी हो कन्फर्मड एलसी। यसको बारेमा पनि मैले अघि कुरा गरेँ। अब यहाँ लेख्ने कसरी त? कन्फर्मड एलसी यो प्रतिपत्रमा प्रतिपत्र जारी गर्ने बैंकले भुक्तानी नगरे भुक्तानी गर्ने प्रतिबद्धता अर्को बैंकले गरेको हुन्छ। त्यस्तो खालको प्रतिपत्रलाई के भन्दो रहेछौँ? कन्फर्मड एलसी भन्दो रहेछ। यदि जारी गर्ने अघिको केसमा कृषि विकास बैंकले भुक्तानी गरेन भने हामी भुक्तानी गर्छौँ भनेर स्ट्यान्डर्ड चार्टरले चाहिँ लेखेर साइन गरिदियो भने के हो? त्यो कन्फर्मड एलसी हो हैन। त्यसै गरी अनकन्फर्मड एलसी भनेको कन्फर्मेसन नहालेको, त्यस्तो व्यवस्था नभएको। कसरी लेख्नु पर्यो त यसलाई लेख्दा? त्यस्तो प्रतिपत्रमा प्रतिपत्र जारी गर्ने बैंकले भुक्तानी नगरे भुक्तानी गर्ने प्रतिबद्धता अर्को बैंकले गरेको हुँदैन। यतिखेर कन्फर्म छैन, अनकन्फर्मड एलसी हो भने कृषि विकास बैंकले तिरेन भने तिरेन, फेरि कन्फर्मड हो भने जसले कन्फर्मेसन एड भन्छन्, त्यसलाई कन्फर्मेसन एड गरेको भन्छन् बैंकमा, त्यो चाहिँ तपाईको के छ? त्यसलाई चाहिँ अनकन्फर्मड एलसी भन्छ। त्यस्तै गरी ट्रान्सफरेबल एलसी, यो हस्तान्तरणीय भन्न सकिन्छ तर यसलाई ट्रान्सफरेबल नै भन्नु होला। हस्तान्तरण हो यो। यस प्रकारको प्रतिपत्रमा निर्यातकर्तालाई आंशिक रूपमा अर्को पार्टीलाई स्वामित्व हस्तान्तरण गर्ने अधिकार रहन्छ। जस्तै ए भन्ने नामको फेभरमा एलसी गएको थियो, त्यो एले चाहिँ बीलाई आधा जति दिन्छु भन्न सक्छ कि यस्तो ओनरशिप चाहिँ पार्शियली ट्रान्सफर गर्ने, स्वामित्व चाहिँ आंशिक रूपमा तपाईको हस्तान्तरण गर्न सकिन्छ ट्रान्सफरेबल एलसी। त्यस्तै अर्को छ ब्याक टु ब्याक एलसी भन्ने। ब्याक टु ब्याक एलसी भनेको चाहिँ त्यस्तो एलसी हो जुन चाहिँ अर्को कुनै एउटा एलसी को अगेन्स्टमा खोलिन्छ। ब्याक टु ब्याक भनेको जस्तै ए भन्ने कम्पनीलाई एउटा एलसी प्राप्त भयो, त्यो ए भन्ने कम्पनीले त्यो एलसी को आधारमा बी भन्ने कम्पनीलाई अर्को एलसी खोलिदियो भने त्यो चाहिँ ब्याक टु ब्याक एलसी हो। जस्तै यहाँ म देखाउँछु तपाईलाई है, यहाँ देखाएर सम्झाएँ भने तपाईँ बुझ्नु होला। यहाँ हेर्नुस्, जस्तै हामीले यो एक्सपोर्टरको नाममा
10,000 पाउन्डको एलसी को उदाहरण दिया थियो नि हो। अब यो 10,000 पाउन्ड मध्ये यसले चाहिँ 5,000 पाउन्ड चाहिँ अर्को बी भन्ने पार्टीलाई स्वामित्व हस्तान्तरण गरिदियो भने त्यो ट्रान्सफरेबल एलसी हो। आंशिक रूपमा यसले आफ्नो स्वामित्व अर्को पार्टीलाई दियो। तर यो एक्सपोर्टरले जुन 10,000 पाउन्डको एलसी छ नि त्यो एलसी लाई धितो राखेर लन्डनको अर्को कुनै बैंकबाट अर्को पार्टीको नाममा एलसी खोलिदियो भने त्यो ब्याक टु ब्याक एलसी। किन हुन्छ यस्तो? यस्तो किन हुन्छ भने यो एक्सपोर्टरले आफै गाडी बनाउँदैन। मान्नुस् गाडी बनाउने कम्पनी चाहिँ जर्मनीमा रहेछ एकछिन, जस्ट फर एक्जाम्पल। भने यसले त्यो जर्मनीबाट गाडी मगाएर यहाँ पठाउँछ भने यसले त्यो 10,000 को एलसी 10,000 पाउन्डको एलसी लाई लन्डनको कुनै बैंकमा धितो राख्छ र त्यसको आधारमा जर्मनीको पार्टीलाई एलसी खोलिदिन्छ। एउटा एलसी को धितोमा अर्को एलसी खोलिन्छ भने त्यो ब्याक टु ब्याक एलसी हो भाइ भाइ, हैन? त्यही कुरा यहाँ लेखेको छ, ब्याक टु ब्याक एलसी, ब्याक टु ब्याक एलसी। यस प्रकारको प्रतिपत्रको आधारमा निर्यातकर्ताले अर्को प्रतिपत्र खोलेर वस्तु वा सेवा प्राप्त गरी आयातकर्तालाई पठाउन सक्छ। त्यसैगरी पेमेन्ट एट साइट एन्ड युसान्स एलसी, यसलाई दुईटा पोइन्टमा पनि लेख्न सक्नुहुन्छ। पेमेन्ट एट साइट र युसान्स भनेर अलग अलग पनि गर्न सकिन्छ। एउटै प्रकृतिको भएको हुनाले यसलाई एउटै हेडिङमा राखेको। पेमेन्ट एट साइट भनेको चाहिँ कागजात प्राप्त हुनासाथ युसिडिसी को नियम अनुसार 6 दिनभित्र भुक्तानी अनिवार्य पठाउनु पर्ने एलसी लाई चाहिँ पेमेन्ट एट साइट, प्राप्त हुनासाथ भुक्तानी गर्नुपर्ने एलसी हो। युसान्स एलसी भनेको चाहिँ उधारो एलसी हो भाइ बहिनी। जस्तै उधारोमा अहिले एलसी पठायो तर पेमेन्ट चाहिँ म 6 महिनापछि दिन्छु। डकुमेन्ट प्राप्त हुनासाथ 6 दिनमा दिन्न तर 6 महिनासम्म उधारो दिन्छु भन्ने सम्झौता भएको छ भने त्यसलाई चाहिँ उधारो एलसी, अंग्रेजीमा यसलाई युसान्स भन्छ, उधारो एलसी हो। अब यहाँ लेखेको छ कागजात प्राप्त हुनासाथ भुक्तानी गर्नुपर्ने प्रतिपत्रलाई साइट एलसी भन्छन्। हो नि इम्पोर्टरले अघि भनेको के सामान प्राप्त भइसकेपछि कागज प्राप्त भइसकेपछि यसले दिन्थ्यो पैसा,